So, मेरो नाम नगमा श्रेष्ठ. म Miss Universe Nepal 2017 and also the National Director for Miss Universe Franchise of Nepal. म चाहिँ यो प्रोटेस्टमा फर्स्ट डे 1 देखि नै आई वाज भेरी एक्टिभ. हाम्रो बालबच्चादेखि सुरु भएको थियो अनि भर्खरै हाम्रो स्मृतिजीले भन्नुभएको जस्तै इट्स एक्चुअली अल द फ्रस्ट्रेसन द्याट केम आउट अन द स्ट्रिट्स. अहिले पेन्डेमिक भइरहेको छ. इट्स कोरोना भाइरसले गरेर लकडाउनमा बसिरहेको अवस्थामा पनि गभर्मेन्टको इन्कम्पिटेन्सी, असक्षम गभर्मेन्टको कारणले चाहिँ हामी सबैलाई चाहिँ बाध्य बनायो हुन्छ नि टु गेट आउट अन द स्ट्रिट्स, आफ्नो ज्यान जोखिममा राखेर, आफ्नो परिवारको ज्यान जोखिममा राखेर. एन्ड अहिलेसम्म पनि गभर्मेन्ट इज टेकिङ इट एज अ फनी एक्टिभिटी कि हाम्रो. सो दे आर नट रेस्पोन्डिङ वेल इनफ फर अस टु स्टप दिस right now. So that's about it for now. Okay, निर्देश दाइ. हजुर धन्यवाद सामना. सम्पूर्ण फेसबुकबाट हेरिरहनु भएको सम्पूर्णलाई नमस्कार. म निर्देश सिलवाल, विवेकशील नेपाली दलको महासचिव छु अहिले. विशेष गरी यो आन्दोलनको सवालमा यो आन्दोलन आजको जुन शीर्षक रहेको छ युवाहरूको लहड हो कि यो बाध्यता हो भन्ने कुरामा मलाई लाग्छ आन्दोलन कहिले पनि लहड हुँदैन. आन्दोलन यो बाध्यताको हिसाबले आएको हो र युवाहरूले एकदम जिम्मेवारीपूर्वक एकदम स्वतन्त्र ढङ्गले यो आन्दोलनमा जसरी सहभागिता जनाइरहनु भएको छ र जसरी मुद्दाहरूलाई उठान गरिरहनु भएको छ त्यसमा मेरो व्यक्तिगत रूपमा अथवा एउटा नेपाली नागरिक या एउटा सचेत युवाको रूपमा मेरो समर्थन रहेको कुरा जनाउन चाहन्छु. विशेष गरी नगमाजी, स्मृतिजी लगायत हजारौं युवाहरू जसले यस्तो अप्ठ्यारो बेलामा सरकारले जुन गैर जिम्मेवारी देखाइरहेको छ यो बेलामा पनि तपाईहरु सडकमा आएर एउटा नागरिक तथा राजनीतिक अधिकारलाई जसरी जिम्मेवारीपूर्वक तपाईहरुले उपयोग गर्नुभयो तपाईहरुलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु. यो आन्दोलन साँच्चै नै कुनै लहड नभइकन यो बाध्यता हो र यो एकदम उन्नत चेतना स्तरले भरिएको नेपालले पहिलो पटक यस्तो खालको आन्दोलन देखेको छ र मलाई लाग्छ केही मानेमा अहिलेको युवाहरूको आन्दोलनले नेपालमा आन्दोलनको परिभाषा नै अथवा अभियानको परिभाषा नै फेरि दिएको छ. धन्यवाद. धन्यवाद निर्देशजी. रचना दिदी. हजुर धन्यवाद. म रचना खड्का, म बागमती प्रदेश सभाको सदस्य, अहिले नेकपाको केन्द्रीय कमिटीको सदस्य. अब अहिले खास गरी पेन्डेमिकसँग जोडिएर युवाहरू सडकमा जसरी प्रदर्शनमा आउनु भएको छ, अब आन्दोलनलाई मैले चाहिँ म आफै आन्दोलनबाटै हुर्केको, आन्दोलनबाटै बढेको हिसाबले कुनै पनि आन्दोलनलाई लहड भनेर आरोपित गर्न मलाई मन लाग्दैन. म त्यो लहड चाहिँ भन्दिनँ. विषयवस्तुहरू अहिले सडकमा आउने युवाहरूले जसरी उठान गर्नुभएको छ, खास गरी यो कोभिड-19 को नियन्त्रणसँग सम्बन्धित भएर उठाउनु भएका विषयवस्तुहरूसँग म सहमत छु. धेरै विषयसँग म सहमत छु. अब यो चाहिँ नि कोभिड-19 को स्वरूप कस्तो, यसको चाहिँ नि स्वरूप, यसको चाहिँ नि संक्रमणको यसको विशेषताहरू सबै हिसाबले हेर्दाखेरि हामीले चाहिँ नि सडकमा जाने कुराले अझै असुरक्षित बनाउँछ कि सडकमा जाने कुराले अझै अप्ठ्यारो बनाउँछ कि भन्ने खालको एउटा चिन्ता मान्छेहरूले चिन्ता प्रकट गरेका छन्. त्यसलाई हामीले धेरै नाजायज पनि भन्न हुन्न. र अर्को कुरा चाहिँ म अहिलेको यो युवा साथीहरू सडकमा आउनु भएकोहरूसँग एउटा चाहिँ कस्तो लाग्छ भने जस्तो यो विषयमा उहाँहरूले जसरी सडकमा आउनु भएको छ यस्ता धेरै विषयवस्तुहरू छन् जुन विषयवस्तुहरू चाहिँ सामाजिक आन्दोलनसँग गाँसिएका विषयवस्तुहरूलाई पनि सँगसँगै लिएर आउँदा र त्यसको निरन्तरता हुँदाखेरि चाहिँ यसलाई मान्छेहरूले सहज हिसाबले रेस्पेक्ट गर्ने परिस्थितिको निर्माण हुन्छ. विषयवस्तुहरूलाई कसैले पनि लड भनेका छैनन्, तर अहिले जुन शैलीले हामी सडकमा जान्छौँ त्यो कुराले चाहिँ अझै यसलाई कोभिड-19लाई नियन्त्रण गर्ने भन्दा पनि यसलाई अझै फैलाउने कुरामा चाहिँ नि यसले सहयोग पुर्याउँछ कि भन्ने चिन्ता चाहिँ मान्छेले जाहेर गरेका छन्. त्यो चाहिँ स्वयं मलाई पनि त्यस्तो लाग्छ. थ्याङ्क यू रचना दिदी. यस्तै कोरोना भाइरसको संक्रमण चाहिँ दिनदिनै बढी नै रहेको छ होइन. यसै
उमा चाहिँ म नगमाजीलाई प्रश्न गर्न चाहन्छु। यो कोरोना भाइरस दिन प्रतिदिन बढिरहेकै अवस्थामा चाहिँ अब भारतको महाराष्ट्रको कुरा हेर्ने हो भने पनि भारतको कोरोना केस वात्त बढ्नुमा कति ठाउँमा त्यहाँ भएको आन्दोलन र प्रदर्शनले समेत त्यहाँ बढाउन मद्दत गरेको भन्ने कुराहरू आइरहेको थियो। अब यस्तो विपदको बेलामा सडकमा उत्रिँदा यो भाइरसले झन् महामारीको रूप लिँदैन? नगमाजी। यसमा चाहिँ आई वान्ट टु स्टेट दुईटा कुरा भन्न चाहन्छु म चाहिँ। फर्स्ट अफ अल हामी किन सडकमा उत्रेका हौँ भनेर आई थिङ्क सबैजना क्लियर नै छ, बिकज अफ द इन्कम्पिटेन्ट गभर्मेन्ट, असक्षम गभर्मेन्टको कारणले हामी बाध्य भएर वी वर कम्पेल्ड टु गेट आउट अन द स्ट्रिट्स। र अर्को दोस्रो कुरा चाहिँ म पनि यो कुरामा चाहिँ सहमत नै छु। बाहिर हुलमुलमा इफ एनी वान इज showing symptoms of COVID, उहाँको कन्ट्याक्टमा आएमा चाहिँ कोरोना भाइरस सर्छ भनेको आई नो द्याट एन्ड इट्स भेरी रिस्की फर अस एज वेल। सो त्यसैले मैले सुरुमै भने गभर्मेन्टले सुरुदेखि नै कोरोना कोभिड रेस्पोन्स राम्ररी गरिदिनु भएको भए वी वुड हेभ नेभर टेकन दिस स्टेप। हामी घरमै बस्थ्यौँ होला, लकडाउनमै बस्थ्यौँ होला, आफ्नो फ्यामिलीसँग बस्थ्यौँ होला। बट देन 70 days भन्दा बेसी भइसकेको थियो बिफोर द फर्स्ट लकडाउन, द फर्स्ट प्रोटेस्ट इन बालबाजार। So 70 days पनि the government had not done anything. Our Nepali brothers and sisters were coming in from India to Nepal. Migrants भनेर भन्छ नि त। They are Nepali at the end of the day. नेपालमा जब नभएर, काम नभएर उहाँहरू इन्डियामा गएर काम गर्न जानुभएको र यस्तो पेन्डेमिकको समयमा घरभन्दा प्यारो के हुन्छ र। सो दे आर कमिङ ब्याक होम। तर के गरिदिरहेछ सरकारले? नथिङ। क्वारेन्टिनको लागि नथिङ। सो हेरेर मात्र बस्ने त हामी, सुनेर मात्र बस्ने, सहेर मात्र बस्ने। त्यसैले आफ्नो ज्यानै जोखिममा राखेर भए पनि आई थिङ्क वी निड टु रेज अवेरनेस भनेर हामी बाहिर उत्रेका हौँ। अनि अनदर थिङ इज बाहिर जाँदाखेरि पनि हामीले सक्दो पिसफुल फिजिकली डिस्टेन्ट प्रोटेस्ट भनेर डेमोन्स्ट्रेट गरिआएका छौँ सुरुको फर्स्ट डेदेखि। र अहिलेसम्म तपाईँले हेर्नुभयो भने हाम्रो प्रोटेस्टर्सहरू दे आर अलवेज फिजिकली डिस्टेन्ट। 5 feet 3 feet थियो सुरुमा चाहिँ, आज 5 feetको डिस्टेन्समा सबैजना हुनुहुन्थ्यो। त्यो चाहिँ हाम्रो जिम्मा एज भलिन्टियर्स। मैले पनि प्ले कार्डमा प्लिज मेन्टेन डिस्टेन्स भन्दै हिँडिरहेको थिएँ। सो डिस्टेन्स मेन्टेन थियो फ्रम प्रोटेस्टर साइड। मास्क पनि सबैजना लगाउनु भएको थियो। सकेसम्म हामी वी विल कन्ट्रोल दिस भनेर। बट प्रब्लम कता थियो भनेपछि प्रहरीका रिप्रेजेन्टेटिभ्सहरू, प्रहरीहरू उहाँहरू चाहिँ ग्रुपमा बस्नुहुन्थ्यो अनि केही भयो भने ग्रुपमा आइदिनुहुन्थ्यो। सो त्यसमा डिस्टेन्स मेन्टेन भएन। अर्को प्रब्लम, नो अफेन्स टु एनी वान, तर मिडियाका हाम्रो रिप्रेजेन्टेटिभ्सहरू उहाँहरूले पनि डिस्टेन्स मेन्टेन गरिदिनुहुन्न। सो म आई क्यान ओन्ली स्पिक फर माइसेल्फ एन्ड द प्रोटेस्टर्स। फ्रम द प्रोटेस्टर साइड वी हेभ बिन मेन्टेनिङ डिस्टेन्स बिकज वी आर भेरी माइन्डफुल द्याट कोरोना भाइरस क्यान स्प्रेड in this protest भनेर। So yeah, that's what I would like to say. यसै सन्दर्भमा चाहिँ अब मैले त्यो जुन काठमाडौँमा भइरहेको प्रोटेस्टहरूको जुन भिडियोहरू पनि जस अहिलेसम्म भइरहेको चाहिँ अपडेटहरू चाहिँ हेरिरहेको बेलामा चाहिँ त्यो सोसल डिस्टेन्सिङ मेन्टेन गरौँ भन्दै चाहिँ हिँडिराख्नु भएको चाहिँ देखि नै रहेको छ होइन, त्यो तपाईँहरू भोलिन्टियरहरूले। तर पनि त्यो कुनै ठाउँमा चाहिँ त्यो मान्छेहरू चाहिँ स्टार्ट अब त्यो प्रोटेस्ट भइन्जेल चाहिँ छ अनि त्यसपछि घर जाने बेलामा अनि त्यो समयमाहरूमा चाहिँ एकदम हुल नै देखिरहेको छ कि चाहिँ त्यो एकैछिन मात्रै सोसल डिस्टेन्स मेन्टेन गरेर चाहिँ यो कोरोनालाई रोक्न सकिन्छ त? सोशल डिस्टेन्स कोरोना कसरी ट्रान्समिट हुन्छ भने त्यो चाहिँ आई थिङ्क वी निड टु एडुकेट अल अफ अस, अहिले जो हुनुहुन्छ यहाँ प्यानलिस्टमा र एभ्रिबडी एल्स। कोरोना चाहिँ अभियसली सोशल डिस्टेन्स मेन्टेन गर्नु भनेर भन्छ, तर सिम्पटम भएको मान्छेको नजिक गएमा चाहिँ इट्स भेरी डेन्जरस कि। अब एज भलिन्टियर्स वी ट्राई आवर बेस्ट टु हुन्छ नि किप अ डिस्टेन्स बिट्विन द प्रोटेस्टर्स। अनि अस्तिको हाम्रो माइती घरको प्रोटेस्ट पछि पनि घर जाने टाइममा चाहिँ सबैजना हुर्र एकै ठाउँमा चाहिँ चुम्बिनु भएको थियो। तर त्यतिखेर पनि हामीले माइकिङ गर्दै प्लिज सोशल डिस्टेन्स मेन्टेन गर्दै जानु होला भनेर। सो वी आर ट्राइङ आवर बेस्ट टु मेन्टेन द्याट एज वेल। इट्स नट जस्ट फर पिक्चर्स बट इट इज फर आवर हेल्थ आई थिङ्क।
थ्याङ्क यू नग्माजी। म अब रचना दिदी आउन चाहन्छु। नग्माजीले भन्नुभयो कि सरकारले केही गरेको छैन होइन, त्यही भएर नि उहाँहरू सडकमा आउन बाध्य हुनुभयो भनेर चाहिँ भनिसक्नु भएको छ कि सरकारले केही पनि गरेको छैन। तपाईँहरू चाहिँ अब एज तपाईँ पनि त्यहाँ बसेर चाहिँ सरकारलाई यो गरेन, यसो भएन, यो कुराहरू व्यवस्थित भएन भनेर चाहिँ आवाज उठाउनेदेखि लिएर त्यो कुराहरूमा चाहिँ कसरी लागिरहनु भएको छ? होइन, यसमा चाहिँ नि निरपेक्ष हिसाबले सरकार असफल भयो, सरकारले केही गरेन भन्ने कुराले चाहिँ यो कोभिड-19 को महामारीबाट हामी बच्न सक्दैनौँ। सरकारले गरेको कुरा अपर्याप्त भयो होला, त्यसलाई हामीले सुझाव दिन सक्छौँ, सरकारको आलोचना गर्न सक्छौँ। सरकारले कोरोना नियन्त्रणका सन्दर्भमा गरेका प्रयासहरूका सन्दर्भमा उठेका विषयवस्तुहरूलाई हामीले आलोचना गर्न नसकिने होइन। तर हामीले कुन परिस्थितिलाई, मैले एउटा चाहिँ नि सामान्य म नागरिक पनि हुँ, अहिलेको चाहिँ नि म सरकारमा भएको पार्टीको कमिटीमा पनि छु। मैले दुवै हिसाबले हेर्दाखेरि के देख्छु भने सरकार आँखा एकदम निदाएर आँखा चिम्लेर बसेको हो त होइन। यो चाहिँ नि कोभिड-19 को त लामो हामीले चाहिँ नि लगभग 4-5 महिनाको अवधि पुरा गरिसकेका छौँ। जति बेला चाहिँ नि चीनको वुहानमा यसको चाहिँ नि संक्रमण देखा पर्ने बित्तिकै नेपालमा चाहिँ नि एकदम नजिक हुन्छ, आइपुग्छ भनेर सरकारले तत्कालै वुहान र नेपालको बीचको सम्बन्ध विच्छेद गर्यो। त्यहाँ भएका विद्यार्थीहरूलाई अप्ठ्यारोमा नपरुन् भनेर रेस्क्यु गर्ने, ल्याउने काम गर्यो। त्यस पछाडि प्रत्येक स्थानीय तहहरूमा चाहिँ नि स्थानीय तहहरूलाई यो कम्ती पहिला त कोभिड-19 भनेको के हो भन्ने कुरै बुझाउनु पर्ने थियो, योसँग कसरी लड्ने भनेर आधारभूत कुरा नै तय गर्नुपर्ने थियो। क्वारेन्टिनहरू कसरी निर्माण गर्ने, आइसोलेसन भनेको के हो, क्वारेन्टिन भनेको के हो, संक्रमण भनेको के हो, यो सम्पूर्ण प्रक्रियामै काम गर्नुपर्ने थियो। र आज कम्तीमा देशका 753 वटै स्थानीय तहहरूले आफूले सकेको काम गरिरहेका छन्। पछिल्लो समयमा क्वारेन्टिनको गुणस्तरका विषयमा उठेका प्रश्नहरू असाध्यै जायज प्रश्नहरू छन् र असाध्यै संवेदनशील प्रश्नहरू छन्, त्यसलाई सुधार गर्नुपर्ने परिस्थिति छ। तर हामीले त्यो तहदेखि काम गर्नुपर्ने थियो। हामीले देख्यौँ एकदम धेरै चाहिँ नि ठुला देशहरू पनि एउटा मास्क नभएर, पिपी नभएर, सामान्य प्रयोग गर्ने चाहिँ नि साधनहरू नभएर अप्ठ्यारोमा परेर कयौँ चाहिँ नि हस्पिटल भर्ना हुन नसक्ने, हस्पिटलले चाहिँ लिन नसक्ने, हस्पिटलको मुखसम्म देख्न नपाइकन घरभित्रै मर्नुपर्ने, त्यो परिस्थितिबाट ठुला देशहरू पनि गुज्रिरहेको हामीले देख्यौँ। र त्यो सन्दर्भमा हामीले नेपालले जति पनि तयारीहरू गर्यो त्यसलाई चाहिँ नि आँखा चिम्लेर मात्रै सरकार बसेको थियो भनेर भन्न मिल्दैन। खास गरी पछिल्लो समयमा यो चाहिँ नि आरडिटी को परीक्षण प्रभावकारी भएन, आरडिटीले चाहिँ नि सही खालको परीक्षणको नतिजा दिन सकेन, त्यसैले पिसिआर को परीक्षण बढाउनु पर्छ भन्ने कुरा चाहिँ नि स्वाभाविक कुरा हो, त्यो चाहिँ नि जायज कुरा हो। हामीले चाहिँ नि सरकारले केही नगरिकन आँखा चिम्लेर बसेको भए यति मात्रै क्षति हुन्थ्यो त? आज चाहिँ नि हामी यतिको महिना पछाडि जुन ठाउँमा छौँ त्यति मात्रै क्षति हुँदैन थियो। र सरकारलाई हामीले समेत पनि बारम्बार भनेको कुरा के हो भने सबै कुराको व्यवस्थापन गर्ने सन्दर्भमा खास गरी आफूले बिहान बेलुका काम गरेर खानुपर्ने मजदुरहरू सडकमा लकडाउन भइसकेपछि उनीहरू सङ्कटमा परे, उनीहरूको व्यवस्थापनको सन्दर्भमा सहरमा बसेर खान गाह्रो भयो, बस्न गाह्रो भयो, गाउँ जाने परिस्थिति कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा सरकार सुरुमा चुक्यो, त्यसमा योजना बनाउन सकेन। सबैतिरबाट सुझावहरू आइसके पछाडि त्यसलाई तुलनात्मक रूपमा हल गर्ने प्रयत्न गर्यो, जनताकै सुझावका आधारमा त्यो प्रयत्न सरकारले गर्यो। त्यस पछाडि स्रोत साधनहरू हामीसँग चाहिँ नि चाहिने पिपीदेखि परीक्षण गर्ने साधनहरू केही पनि थिएन। यो त पहिलो पटकको हो र सबै कुरा नयाँ चाहिन्थ्यो नि त, हामीसँग केही पनि थिएन। त्यो सन्दर्भमा सरकारले गर्यो, त्यो सरकारले चाहिँ नि सामग्रीहरू ल्याउने काम गर्यो, कोसिस गर्यो। त्यो सन्दर्भमा अनियमितताका केही क्वेसनहरू आए, त्यो क्वेसनहरूका सन्दर्भमा पर्याप्त आलोचनाहरू भए। इभन म पार्टीको केन्द्रीय सदस्य, मेरो पार्टी सरकारमा छ, मैले पनि क्वेसन गर्छु, यो चाहिँ नि छानबिनको दायरामा ल्याउनुपर्छ, कमजोरी भएको छ भने छानबिनको दायरामा ल्याउनुपर्छ र महामारी जस्तो समयमा चाहिँ नि कुनै अनियमिततालाई चाहिँ नि प्रश्रय दिनु हुँदैन भनेर महिलेसम्म पनि क्वेसन गर्छु। त्यो सन्दर्भको कुरालाई चाहिँ नि कमजोरी भयो भनेर हामीले भनेका छौँ। तर आज सरकारले गरेको प्रयत्नलाई सुझाव दिनुको सट्टा केही पनि गरेको छैन। निरपेक्ष हिसाबले सरकारको आलोचना मात्रै गर्ने कुराले चाहिँ हामीले गरिरहेको संरचनाहरूलाई न्याय गर्दैनौँ भन्ने कुरा चाहिँ म आम युवा साथीहरूसँग अनुरोध गर्न चाहन्छु। र यसमा चाहिँ नि मैले एउटा कुरा के थप्न चाहन्छु भने
हामीले यी विषयवस्तुहरू उठान गर्दै गर्दाखेरि हामीले यो सबै कुराहरू उठान गर्दै गर्दाखेरि सरकारको स्रोत साधनको सीमिततालाई पनि हामीले आँखा चिम्लिनु हुँदैन। स्रोत साधनको सीमिततालाई पनि आँखा चिम्लिनु हुँदैन, भएका स्रोत साधनलाई चाहिँ नि दुरुपयोग गर्ने कुरालाई पनि हामीले छुट दिनु हुँदैन। तर हामीले यसलाई चाहिँ नि जस्तो चाहिँ युवाहरूले प्रदर्शन गर्दाखेरि हिसाब किताब सार्वजनिक गर्नुहोस् भनेर भन्नुभयो, सरकारले सुनेको छैन त। हिसाब किताब सार्वजनिक भयो तर भइरहेको छ सन्तोष एकदम खोजेको जसरी आएको छैन भने मन्त्रालयगत हिसाबले पनि आउनु पर्यो, स्थानीय तहले पनि आफ्नो ठाउँमा सार्वजनिक गर्नु पर्यो भनेर त्यो विषय चाहिँ सुरु भइसकेको छ। युवाहरूको मागको सम्बोधन यो सरकारले सुरु गरिसकेको छ। हिजोको दिनमा एक दिनमा पिसिआरको चाहिँ नि परीक्षणको दर जति थियो आज पिसिआरको दर पनि बढिरहेको छ भने यो आन्दोलनले उठान गरेका जेन्युन विषयहरूलाई सम्बोधन गर्ने बाटोमा सरकार गइरहेको छ। त्यसैले धेरै नेगेटिभ मात्रै नबनाऊ भन्ने कुरा चाहिँ म युवा साथीहरूसँग अनुरोध गर्छु। धन्यवाद दिदी। म अब निर्देश दाई चिन आउन चाहन्छु। यो इनफ इज इनफ प्रोटेस्टलाई लिएर चाहिँ विवादहरू पनि आइरहेको थियो होइन। अब यसमा चाहिँ साझा विवेकशीलदेखि लिएर साझा पार्टीहरूको पनि यसमा संलग्नता छ भनेर चाहिँ कुराहरू आइरहेको छ। अनि हजुर विवेकशील पार्टीको चाहिँ महासचिव हुनुहुन्छ होइन। अनि हजुरले चाहिँ महासचिव मान्छे चाहिँ गएर त्यहाँ म स्वतन्त्र रूपमा आइरहेको छु भनेर जो त्यहाँ भनिरहँदाखेरि विवादित हुने कुरा त भइहाल्यो। अब यदि तपाईँले चाहिँ कुनै पनि कङ्ग्रेस अथवा चाहिँ नेकपाको महासचिवहरू गएर त्यसरी त्यहाँ संलग्न हुनुभएको अथवा त्यो बारेमा लेख्ने बोल्ने गर्नुभएको भए तपाईँले यसलाई चाहिँ स्वतन्त्र भन्नुहुन्थ्यो कि दलगत प्रायोजित नै भन्नुहुन्थ्यो? धन्यवाद सामना। यो एकदमै महत्त्वपूर्ण प्रश्न जस्तो लाग्छ। पहिलो कुरो कुनै पनि आन्दोलनहरू गैर राजनीतिक हुँदैन। त्यसको कुनै न कुनै हिसाबले त्यो राजनीतिसँग जोडिएको हुन्छ र राजनीतिसँग त्यसको लेना देना हुन्छ। आन्दोलन आफैमा राजनीतिक हुन्छ, त्यसका मागहरू राजनीतिक हुन्छ, त्यसलाई राजनीतिको सरकारवाला पक्षहरूले नै त्यसको सम्बोधन गर्छ। तर यो अहिले जुन स्वतन्त्र युवाहरूले अथवा सचेत नेपाली नागरिकहरूले जसरी आन्दोलन गरिरहनु भएको छ यो चाहिँ गैर दलीय आन्दोलन हो कि यो कुनै पनि दलको प्रत्यक्ष सहभागिता बिना युवाहरूले नै आफै नेतृत्व गरेर युवाहरूको नै व्यापक सहभागितामा कसैले कसैलाई कन्ट्रोल गरेर कसैले कसैलाई बोलाएर गरिएको आन्दोलन होइन। मैले अघि नै पनि भने यो अहिलेको आन्दोलनले नेपालको आन्दोलनको परिभाषा परिवर्तन गर्न सक्छ भनेर मैले भनेको छु होइन। अझ म यसलाई कसरी बुझ्छु भन्दाखेरि एउटा सहभागितामूलक आन्दोलन के तपाईँको अहिलेसम्म चाहिँ हामीले कस्तो खालको आन्दोलन देखिरहेको थियौँ भन्दाखेरि एउटा नेता हुन्थ्यो अनि त्यो नेताले एकदम धेरै हुलहरू बटुल्थ्यो अनि पछि लगाएर होइन पुरा नारा जुलुस गर्दै हिँडिरहेको हुन्थ्यो कि अनि त्यसमा पनि तपाईँको एकदम मासु भात यो हुन्छ नि पेट्रोल सेट्रोल हालेर त्यसरी आन्दोलन गरिरहेको हुन्थ्यो। तर अहिलेको आन्दोलन भनेको एकदम सहभागितामूलक भनेको सबैजनाको समान सहभागितामा भएको आन्दोलन। अझै कतिपय कन्टेक्स्टमा फेसलेस आन्दोलन भनिरहेको छ होइन, स्ट्रक्चरलेस आन्दोलन भनिरहेको छ। यद्यपि कोही न कोही साथीहरूले त्यसमा संयोजन चाहिँ गरिरहनु भएको छ। यो आन्दोलन अरूभन्दा फरक हो र यस्तो तरिकाले आन्दोलन भइरहँदाखेरि कुनै पनि दलहरूले त्यो दलीय स्वार्थ पूर्ति गर्ने हिसाबले लाग्नु हुँदैन भन्ने कुरामा हामी एकदमै सजग छौँ र हामीले तपाईँको यो आन्दोलन सुरु भएपछि नै विवेकशील नेपालीको तर्फबाट चाहिँ हाम्रो नैतिक रूपमा जहाँ युवाहरूको मुद्दा हुन्छ, जहाँ नेपाल र नेपालीको मुद्दाहरू हुन्छ, त्यो तपाईँको आवश्यक सरकारले गर्नुपर्ने कामहरूको जुन मुद्दाहरू हुन्छ या देश र नागरिकलाई फाइदा हुने कुरामा विवेकशील नेपाली दलको त्यसमा नैतिक समर्थन चाहिँ रहन्छ र हामी दलीय हिसाबले यो आन्दोलनमा सहभागी छैनौँ। यो म तपाईँलाई फेरि पनि दोहोऱ्याएर भन्छु, विवेकशील नेपाली दल अहिलेको स्वतन्त्र युवाहरू र स्वतन्त्र नागरिकहरूको जुन आन्दोलन भएको छ त्यसमा दलीय हिसाबले सहभागी छैन। यद्यपि हाम्रा सदस्यहरू स्वतन्त्र नागरिकको रूपमा त्यहाँ सहभागी हुनको लागि चाहिँ हामीले बन्देज गरेका छैनौँ र हामीले उहाँहरूलाई भनेको कुरा उहाँहरूलाई मात्रै होइन स्वतन्त्र नागरिकहरूलाई पनि। हजुर, यसै सन्दर्भमा चाहिँ अब तपाईँहरूको पार्टीको मान्छेहरू त सहभागी हुनुहुन्छ होइन, अब दलगत छैन भनिरहँदा पनि यसमा दलगत स्वार्थ चाहिँ देखिँदैन त? दलीय स्वार्थ अनुरूप यो आन्दोलनलाई चलाउने प्रयासहरू भएको हो। जस्तो म तपाईँलाई म भन्छु यो आन्दोलनलाई कसरी तपाईँको विभिन्न शक्तिहरूले आफ्नै अनुकूलमा प्रयोग गर्न खोजे भन्ने कुरामा कतिपय कन्टेक्स्टमा व्यवस्था विरोधी नाराहरू पनि नलागेको होइन, तर त्यो घुसपैठ हो। तपाईँको अहिले म आन्दोलनमा सहभागी स्वतन्त्र युवाहरूको भन्दा पनि म त यो कहाँबाट घुसपैठ भयो भन्ने कुरामा अस्ति योभन्दा अगाडिको शनिबार एउटा नेपालभरि तपाईँको के चाहिँ हल्ला फैलाइयो भन्दाखेरि आज चाहिँ संविधान संशोधन हुँदैछ, आजको दिन चाहिँ नेपालको राष्ट्रियताको लागि एकदम महत्त्वपूर्ण दिन हो, आज चाहिँ आन्दोलन नगरौँ बाँकी अरू दिन गरौँ भन्ने जस्तो तरिकाले केही साथीहरू तपाईँको त्यो बुझिकन त्यसरी प्रस्तुत भयो।
जबकि तपाईँको नेपालको संविधान गत शनिबार संशोधन भएको थिएन कि गत शनिबार चाहिँ तल्लो सदनमा प्रस्तुत भएको थियो अनि आइतबार तपाईँको उपल्लो सदनमा अनि तपाईँको अस्ति बिहीबार मात्रै राष्ट्रपतिले प्रमाणीकरण गरेपछि मात्रै तपाईँको संविधान संशोधन चाहिँ आधिकारिक रूपमा त्यो संविधानको जुन धारा थियो 274 बल्ल आधिकारिक रूपमा संशोधन भयो भन्न खोजे यसलाई दलीय रूपमा कसरी हस्तक्षेप गर्न खोजिएको छ कता कताबाट प्रयोग गर्न खोजिएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले यो एङ्गलबाट हेर्नुभयो भने बुझ्न सकिन्छ जस्तो लाग्छ तर हाम्रो तर्फबाट यसलाई दलीय कुनै संस्थागत हिसाबमा हामी लागेका छैनौँ तर कोही स्वतन्त्र नागरिक कुनै पनि नेपाली जस्तो म पहिला नेपाली हुँ त्यसपछि मात्रै म कुनै दलको सदस्य हुन सक्छु वा कुनै संस्थाको सदस्य हुन सक्छु त्यसैले नेपाली नागरिकको रूपमा यो आन्दोलनमा सहभागी हुन हामीले कसैलाई पनि बन्देज गरेका छैनौँ र उहाँलाई सोशल डिस्टेन्सिङ सहित स्वास्थ्यको ख्याल गर्दै आफ्नो पनि अरूको पनि ख्याल गर्दै लाग्नुभयो भने तपाईँहरू त्यसरी लाग्नुहोस् भनेर हामीले सुझाव मात्रै प्रस्तुत गरेका छौँ। थ्याङ्क यू निर्देश दाइ। अब म स्मृति थिन आउन चाहन्छु। स्मृतिले यो जुन काठमाडौँमा इनफ इज इनफ प्रोटेस्ट भयो त्यसपछि पोखराको लिड लिएर चाहिँ पोखरामा पनि एक दिन इनफ इज इनफ प्रोटेस्ट चाहिँ शहीद चोकमा भएको थियो होइन अनि एकचोटि भयो अनि त्यसपछि उनीहरूले चाहिँ अब होइन यो सडकमा नजाने यसको बरु मोड्युल चेन्ज गरौँ भनेर अहिले चाहिँ विभिन्न क्वारेन्टाइनहरू भिजिट गर्ने कामहरू चाहिँ उनीहरूले जो स्मृतिले गरिरहेको छौ। अब यसमा चाहिँ किन काठमाडौँमा चाहिँ सडकमै गएर गरिराख्नु भएको छ होइन अब पोखरामा चाहिँ किन सडकमा जाँदाखेरि प्रभावकारी देखिएन अथवा चाहिँ किन यो सडकमा जाने कामलाई चाहिँ रोकेर अहिले तपाईँहरू फरक मोड्युलमा चाहिँ अगाडि बढिराख्नु भएको छ? थ्याङ्क यू सामना। खास गरी चाहिँ अब हामीले प्रोटेस्ट गर्ने सो हामीले प्रोटेस्ट गर्ने बेलामा सुरु गर्ने बेलामा हामी 10 देखि 20 जनै भने पनि अब गर्ने होइन गएर उभिने होइन हामी त पोस्टर लिएर साइलेन्ट प्रोटेस्ट गर्ने भन्ने सोचेर गएको हो नि त होइन सो हामी त्यो तरिकाले अगाडि बढेका छौँ तर सोचेभन्दा धेरै नै युवाहरू निस्किनु भयो कि भनेको त्यो कति लेभलको फ्रस्ट्रेसन रहेछ नि सबैजनामा होइन त्यो चाहिँ हामीले गर्ने प्रोटेस्ट गर्ने दिनमा त देखियो अनि हाम्रो जुन समय थियो हामीले छुट्याइएको जुन समय थियो 11 देखि 12 त्यो बेलामा चाहिँ हामीले जसरी सोचेका थियौँ त्यसरी नै कार्यक्रम चाहिँ सम्पन्न भएको थियो फिजिकल डिस्टेन्सिङ मेन्टेन भयो होइन अनि तपाईँले अघि दिदीले नगदिले भने जसरी मास्क अनि त्यस पछाडि ग्लोभ्स अनि सबै दिएर कसरी ल्याउनु भएको थिएन भने हामीले आफ्नो तर्फबाट नै दिएर होइन त्यसरी चाहिँ कार्यक्रम सम्पन्न गऱ्यौँ तर 12 बजे पछाडि चाहिँ एउटा अलि नरमाइलो घटना घट्यो त्यहाँ चाहिँ होइन अब अर्को अब कुनै चाहिँ अब अरू कुनै शक्तिहरू आएर चाहिँ अलिकति बिगार्न खोज्ने खालको जस्तो चाहिँ भयो अनि त्यो बेलामा कस्तो भयो भने मेरो लाइक पर्सनल्ली मेरो कन्सियसनेस चाहिँ कतातर्फ भयो भने त्यो हुलमा यदि कुनै पनि एउटा इनोसेन्ट मान्छेलाई चाहिँ केही भएको भए एउटा इनोसेन्ट युवालाई त्यो भिडमा केही मात्र भयो भने चाहिँ भोलि रेस्पोन्सिबल को हुन्छ त होइन त्यो भन्ने चाहिँ त्यो एकदम रियलाइजेसन भयो कि त्यो मोमेन्टमा अनि त्यस पछाडि अर्को कुरा के पनि भयो भने त्यो प्रोटेस्ट चाहिँ तपाईँको माइग्रेन्ट वर्कर्सहरू भन्छौँ हामीले होइन उहाँहरूको लागि अनि त्यस पछाडि चाहिँ विभिन्न ठाउँमा चाहिँ क्वारेन्टाइनको व्यवस्था राम्रो नभएको लागि चाहिँ एउटा नेसन वाइड भइरहेको यो प्रोटेस्टको लागि चाहिँ थियो भने त्यो पछाडि हामीले चाहिँ अब यो क्वारेन्टाइनहरूको ठाउँमा चाहिँ हामी यो स्थानीय सरकारहरू अब डिभाइडेड छौँ नि त हामी होइन सो हामी नगरपालिकाभित्र नै भएको क्वारेन्टाइनहरूमा चाहिँ कस्तो व्यवस्था गरिएको छ त नि होइन सो त्यो चाहिँ नजिकबाट नै निहालौँ भनेर चाहिँ लागि पऱ्यो प्रोटेस्टभन्दा अगाडि चाहिँ पोखराको केसमा चाहिँ त्यति धेरै सङ्ख्या बढेको थिएन कि सो इट वाज अन्डर कन्ट्रोल अनि त्यस पछाडि चाहिँ त्यो क्वारेन्टाइन भिजिट चाहिँ गर्ने चाहना थियो अब 2-3 महिनादेखि घरमै बसेको थियौँ तर डर पनि थियो कि तर जब हामी सडकमा आयौँ नि प्रोटेस्टमा त्यो डर हट्यो कि सो हामी सडकमा गयौँ त्यस पछाडि प्रोटेस्ट गऱ्यौँ भने हामी त्यही हुललाई चाहिँ लिएर चाहिँ क्वारेन्टाइन क्याम्पसमा पनि भिजिट गरेर चाहिँ त्यहाँबाट एउटा समस्या के रहेछ त नि पोखरा महानगरपालिकाभित्रको र हामी अब गण्डकी प्रदेशकै पुरै प्रदेश नै भिजिट गर्ने टाइममा पनि छौँ त्यो समस्या चाहिँ के रहेछ र सरकारले चाहिँ हामी त्यो सुझावहरू दिँदाखेरि चाहिँ कस्तो खालको रेस्पोन्स गर्नुहुने रहेछ होइन डाइरेक्ट गएर भन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्ने चाहिँ एउटा गरौँ भनेर गरेका थियौँ अनि त्यो क्वारेन्टाइन भिजिट गर्ने क्रममा चाहिँ अघि रचना दिदीले भने जसरी नै राम्रो कामहरू पनि भएका थिए होइन त्यो कुरालाई पनि हामीले देखाएका छौँ र कुन कुरामा समस्याहरू छ त नि त्यो कुरालाई चाहिँ हामीले एउटा रिपोर्टिङ बनाएर तपाईँले सामाजिक सञ्जालमा पनि भेट्न सक्नुहुन्छ त्यो रिपोर्टलाई होइन त्यो रिपोर्टिङ बनाएर चाहिँ त्यसलाई चाहिँ हामीले पेस गरेका छौँ नगरपालिकामा र अहिलेसम्म चाहिँ जस्ट राम्रो रेस्पोन्ड गर्नु भएको छ होइन अब हेरौँ
अब हेर्दै जाउँ होइन कस्तो हुन्छ अनि फेरि पनि Okay, अब thank भएन भने फेरि त्यही फिजिकल डिस्टेन्सिङ गरेर फेरि प्रोटेस्ट कन्टिन्यू चाहिँ हामी गर्नेछौँ। ओके थ्याङ्क यू स्मृति म फेरि नग्माजीलाई क्वेसन राख्न चाहन्छु होइन अब यो सडकमै निस्किनु भन्दा सोसियल मिडियादेखि लिएर अहिलेको जमानामा सोसियल मिडियाको एकदम बलियो नै हुन्छ होइन अब त्यसमा सोसियल मिडिया लगायत अब ट्विटरहरूदेखि लिएर होइन त्यसमा आवाज उठाएर चाहिँ सरकारलाई अब जस्तै सरकार हिँड्ने मुख्य बाटोमा चाहिँ थालहरू बजाउने हर्नहरू बजाउनेदेखि लिएर अरू विभिन्न कुराहरूको त्यो अप्सनहरू त छन् नि त त्यो नगरिकन अब जियोस् जति नै सोसियल डिस्टेन्सिङ मेन्टेन गरेछु भने पनि ल फर इक्जाम्पल एकजना कोरोना सङ्क्रमित मान्छे अब उसलाई थाहा छैन तर पनि बाई चान्स केही भएर यता छोइने अथवा केही उसले मास्क युज गरेन त्यस्तो केही भएर चाहिँ सङ्क्रमण फैलिन सक्ने स्थिति त आउन सक्छ किनभने यो स्योर हामीले गरेछौँ यो स्योर फैलिन्न भन्ने एउटा त्यो 100% त हुन सकिँदैन होइन अनि यसमा चाहिँ अरू वैकल्पिक कुराहरूलाई चाहिँ प्रयोग नगरिकन किन सडकमै उत्रिनु पर्यो भन्ने कुरामा चाहिँ वैकल्पिक कुराहरूलाई चाहिँ सोच्नु भएन कि सिधै सडकमै जाने भनेर जानुभयो यसमा चाहिँ थ्याङ्क यू फर द क्वेसन यसमा चाहिँ वाट आई वान्ट टु से इज हुन्छ नि अहिले सबैजनाले दे जस्ट टार्गेटिङ प्रोटेस्ट गर्यो भने कोरोना सर्छ दिस एन्ड द्याट भनेर अफकोर्स देयर आर रिस्क मैले पनि एक्सेप्ट गरेकै छु देयर आर सो मेनी रिस्क तर हामीले सक्दो प्रयास गरिरहेछौँ सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर होस् वा सेनिटाइजर सबैलाई हुन्छ नि प्रोभाइड गरेर होस् या मास्क लगाउनु भनेर रिक्वेस्ट गरेर बट अहिले लकडाउन काठमाडौँको कुरा गर्छु लकडाउन अलि इज भइरहेछ काठमाडौँमा तर लकडाउनको गाइडलाइन्स आफ्टर लकडाउन के गर्नुपर्छ त भनेर गभर्मेन्टले के गाइडलाइन्स दिएको छ त छैन यसमा पनि उहाँहरू चुक्न भएको छ सरी ओके सुनिराख्नु भएछ ठ्याक्क फोन आएछ प्रोटेस्टको बेलामा चाहिँ हामीले सक्दो ट्राई गर्छौँ सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु भनेर तर यो लकडाउन पछि चाहिँ गाइडलाइन्स सबैले दिएमा चाहिँ अझ कन्ट्रोल हुन्थ्यो कि सबैजनालाई इन अ ह्युज मास होइन अनदर थिङ इज अघि म बिफोर आई फरगेट आई जस्ट वान्ट टु से निर्देशजीले अघि जुन भन्नुभयो फर्स्ट वी आर नेपाली एन्ड देन वी आर हुन्छ नि विवेकशीलको दिस मिस नेपाल दिस वाट एभर सो एज अ नेपाली आवर रेस्पोन्सिबिलिटी इज to come out or to voice our opinion. हामीलाई चित्त नबुझेको कुरा राख्न पाइन्छ that is human rights. And even World Health Organization जस्तो ठुलो संस्थाले पनि प्रोटेस्ट इन यो महामारीको बेलामा यो पेन्डेमिकको बेलामा नि प्रोटेस्ट गर्न मिल्छ तर you have to take these precautions भनेर they have written this long article. They've also written a statement for Nepal government asking them COVID response राम्ररी हेरिदिनु पर्यो राम्ररी गरिदिनु पर्यो भनेर so we've got international support in all this अनि अघि न रचनाजीले भन्नुभएको जस्तै I agree with you रचनाजी गभर्मेन्टले आफ्टर आवर प्रोटेस्ट यो इनफ इज इनफको सुरुवात पश्चात चाहिँ अलिअलि इम्प्रुभमेन्टहरू देखाइराख्नु भएको छ लाइक हाई लेभल कोरोना म्यानेजमेन्ट कमिटी पनि सस्पेन्ड भइसक्यो अनदर थिङ इज अहिले यो $1.3 बिलियन कता गयो त भनेर हाम्रो मेन स्लोगन्सहरूमा थियो नि त त्यसको लागि पनि अब प्रपर म्यानेजमेन्टको लागि तयारी भइरहेको छ र एडिसनल 24 करोड रुपिस पनि इम्प्रुभ यो कोरोना पेन्डेमिक इम्प्रुभमेन्टको लागि छुट्याएको छ भन्ने पनि सुन्नमा आएको थियो अनि नर्मल मान्छेहरूलाई पनि पिसिआर भनेको के हो आरडिटी भनेको के हो भन्ने कुराको ज्ञान पनि भइरहेको छ अहिले सो पिपल आर एक्चुअली एडुकेटिङ देमसेल्भ्स दे आर स्टडिङ दे आर रिसर्चिङ अनि फर द फर्स्ट टाइम यस्तो ह्युज मासमा यङ नेपाली पिपल thought it was their responsibility and they came out on the streets and I think this is a beautiful revolution. This will lead to a greater political and social awareness and participation. That's what I think. अर्को चाहिँ provincial र local governments-हरूले पनि उहाँहरूले चाहिँ better COVID response गर्ने भनेर कामहरू पनि गरिराख्नु भएको छ. So I'm not saying it's not happening. अस्ति भर्खरै some municipalities in Tanohu and Karnali त्यहाँबाट चाहिँ उहाँहरूले कमिटमेन्ट दिनुभएको छ पिसिआर चाहिँ टेस्टिङ एक्सप्यान्ड गर्ने आरडिटी चाहिँ अब बिस्तारै स्टप गर्ने भनेर सो
yes, हुन्छ नि इम्प्रुभमेन्ट भइरहेको छ, तर इट्स स्टिल नट इनफ. अझ पनि एग्रेसिभली लाग्नु पर्यो यसमा, बिकज इफ समयमै केही गरेन भने अहिलेसम्म पनि हेड अफ द कन्ट्री जस्तो मान्छेले जोकको रूपमा लिइराख्नु भयो भने चाहिँ द आउटकम विल बी रियली वर्स, एन्ड पछि चाहिँ हामीलाई ह्यान्डल गर्न झन् अप्ठ्यारो पर्छ. सो द्याट इज वाइ वी आर जस्ट रिक्वेस्टिङ the concerned authority to, take the right steps for this. थ्याङ्क यू नगमाजी. म यस्तै क्वेसन निर्देश दाइलाई पनि सोध्न चाहन्छु होइन. अब हजुर राजनीतिक दलमा पनि आबद्ध हुनुभएको छ, यसो गर्दाखेरि तपाईँले चाहिँ तपाईँहरूले भनौँ न अब यो सडकमा जाने बाहेक अरू कुनै विकल्पहरू खोज्नु भएन? त्यसमा यो सडकमा जानै पर्ने बाध्यता कसरी आयो भन्ने कुरामा तपाईँको यो म अलिकति दललाई जोडेर भन्न चाहन्छु. विवेकशील नेपालले पनि तपाईँको अलि अगाडिदेखि यो कहिले अभियान, डिजिटल अभियान भन्दै हामीले थुप्रै अभियानहरू चाहिँ गरिरहेका थियौँ. त्यो चाहिँ सामाजिक सञ्जालहरूमा मात्रै सीमित थियो. तर के भयो भन्दाखेरि 4-5 महिना झन्डै तपाईँको यो अहिले 90 दिन पुग्न लागिसक्यो. सरकार रेस्पोन्सिबल हुनुपर्ने ठाउँमा सरकारले चाहिँ तपाईँको जोग गर्दै बसेको हो. कतिपय कन्टेक्स्टमा सरकारले गर्दै नगरेको भन्ने पनि होइन. अघि रचनाजीले भन्नुभएको जस्तै लकडाउनको केसमा सरकारले चालेका कदमहरू त्यसमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु. तर तपाईँको गर्न सक्ने अझै पनि तपाईँको बेला छ क्या. नेपाल अझै पनि तपाईँको यो 3टा स्टेज मध्येमा अहिले पनि प्रिमिटिभ स्टेजमा, फर्स्ट स्टेजमै नेपाल छ. अहिले पनि यो समुदायमा गइसकेको छैन सङ्क्रमण. अब यो बेलामा पनि सरकारले राम्रा कामहरू गर्ने, राम्रा तयारीहरू गर्ने, राम्रा नीतिहरू लिएर आउने, राम्रा व्यक्तिहरूलाई तपाईँको खटाउने होइन, त्यो संरचनाहरू त्यसरी बनाउने, त्यो गर्नुको साटो अथवा तपाईँको पिसिआर टेस्ट गर्नुको साटो त्यो आरडिटी जुन तपाईँको भ्रष्टाचारको कुराहरू आइरहेको छ त्यसमै पनि होइन, त्यो भ्रष्टाचारको त्यो रकमलाई खर्च गर्नको लागि मात्रै आरडिटी गरे जस्तो होइन, गर्नको लागि गरे जस्तो क्वारेन्टाइन भनिरहेको छ. तर तपाईँको बोर्ड जस्तो अथवा त्यो तपाईँको इन्क्युबेसन हुन्छ नि रोगको लागि त्यही त्यो उत्पादन गर्ने त्यो काल कोठरी जस्तो के त्यस्तो खालको क्वारेन्टाइन गरेर त भएन नि. सरकारले आफ्नो जिम्मेवारी पुरा नगर्दाखेरि, जवाफदेही पनि नहुँदाखेरि, अनि जवाफदेही पनि नहुने एकातिर अर्कोतिर पारदर्शिता पनि नगर्ने, तपाईँको यो भ्रष्टाचारको कुराहरू आउँदाखेरि चाहिँ युवाहरू बाध्य भएर, अझ म त युवाहरूलाई के कुरामा धन्यवाद दिन चाहन्छु भन्दाखेरि उहाँहरूले कुनै आक्रोशहरू एकदम शान्तिपूर्ण ढङ्गले प्रस्तुत गरिरहनु भएको छ. एकदम कलात्मक रूपमा, एकदम सृजनात्मक रूपमा चाहिँ यो हामीले नदेखेको ढङ्गले उहाँहरूको नाराहरू हेऱ्यो भने, उहाँहरूको तरिकाहरू हेऱ्यो भने एकदम रेस्पोन्सिबल सिटिजनको रूपमा चाहिँ उहाँहरूले आफ्ना कुराहरू राख्नु भएको छ. अलि अगाडिको भइदिएको भए म यही कुरामा यस्तै खालको आन्दोलन तपाईँको पक्ष र प्रतिपक्ष हुन्छ नि, सत्ता पक्ष र प्रतिपक्ष अलि अगाडि पेट्रोलको भाउ बढ्दाखेरिको आन्दोलनहरू सम्झिन्छु. त्यो हुँदाखेरि कत्रो रेलिङहरू भाँचिन्थ्यो, टायरहरू जल्थ्यो, सिसाहरू फोरिन्थ्यो, भेहिकलहरू तपाईँको तोडफोड हुन्थ्यो. अहिले त त्यस्तो केही पनि भएको छैन होइन. युवाहरूलाई तपाईँको सुरक्षाकर्मीहरूले सुरक्षित गराउनु पर्ने ठाउँमा अथवा सरकारले सुरक्षित गराउनु पर्ने ठाउँमा युवाहरू आफैले आन्दोलनलाई तपाईँको नियन्त्रणमा लिएर जुन सुन्दर ढङ्गले सामाजिक रोगको व्यवस्थापन भन्छु कि म त यसलाई, जसरी तपाईँको यो मेडिकल्ली तपाईँको कुनै रोग लाग्यो भने त्यसको उपचार सिरिन्ज गर्नुपर्ने होला, औषधि खानुपर्ने होला. तब यो समाजमा रोग लाग्यो भने, भ्रष्टाचार जस्तो कुराहरू भयो भने, अनियमितता जस्तो कुरा भयो भने युवाहरू अथवा सचेत नागरिकहरू सडकमा आउनै पर्छ. त्यसको उपचार त्यही नै हो. त्योभन्दा राम्रो उपचार चाहिँ अहिलेसम्म कुनै पनि इन्भेन्ट भयो जस्तो मलाई पनि लाग्दैन. बाध्य भएर युवाहरू सडकमा आए. थ्याङ्क यू निर्देश दाइ. म रचना दिदीतिर आउन चाहन्छु. यो युवाहरू अहिले आफ्नो स्वास्थ्यको पर्वाह नगरी अब त्यो कार्डहरूमा पनि प्लाकार्डहरूमा नि देखिँदै आएको थियो, कोरोनासँग डराएको होइनौँ हामी, बरु डराउँदैनौँ, बरु सरकारसँग डराइरहेको छौँ, त्यस्तै टाइपको विभिन्न प्लाकार्डहरू, स्लोगनहरू आइरहेको थियो होइन. यसमा चाहिँ युवाहरूले आफ्नो स्वास्थ्यमाथि नै अब पर्वाह नगरिकन सडकमा उत्रिरहेको छन्. यसलाई चाहिँ सरकारले कसरी हेरिरहेको छ? अनि फेरि प्रधानमन्त्रीको यो कोरोना र यो सम्बन्धित यति धेरै भ्रामक कुराहरू गरिरहनु भएको छ कि इम्युनिटी पावर अनि हिमाली क्षेत्रको लाइफ एक्सपेक्टेन्सी होइन सम्बन्धी आज मात्रै नयाँ पत्रिकाले पनि त्यो छापेको थियो. यस्तो प्रधानमन्त्रीको के यो कोरोना विरुद्धको लडाइँको नेतृत्व गर्न सक्छ अथवा भन्ने तपाईँले कतिको कन्फिडेन्टली भन्न सक्नुहुन्छ? यो प्रधानमन्त्रीज्यूले संसदमा व्यक्त गर्नुभएका कुराहरूलाई चाहिँ मैले दुईवटा हिसाबले हेर्नुपर्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु. एउटा उहाँ सरकारको प्रधानमन्त्री हो र सरकारको प्रधानमन्त्रीको हिसाबले यो कोभिडसँग कसरी लड्ने भन्ने सन्दर्भमा संरचनागत हिसाबले तयारी गर्नुभएको छ. अघि हामीले
जे विषयको चर्चा गऱ्यौँ, खास गरी पछिल्लो समयमा नगमाजीले जे सुधारको सङ्केतहरू देखिँदैछ भनेर भन्नुभयो, त्यसको नेतृत्व गर्ने मान्छे पनि प्रधानमन्त्री नै हो, त्यो पनि प्रधानमन्त्रीकै नेतृत्वमा भइरहेका छन्। र सँगसँगै प्रधानमन्त्री एउटा व्यक्ति पनि हो, प्रधानमन्त्री चाहिँ निरन्तरको स्वास्थ्यका असहजताका बीचबाट काम गरिरहेको मान्छे पनि हो। हामीलाई थाहा छ उहाँले भर्खरै किडनी ट्रान्सप्लान्ट गर्नुभयो। अब उहाँलाई के छ भने उहाँको स्वास्थ्यको अवस्था जुन हो त्यो अवस्थाका बीचमा पनि उहाँले जसरी काम गर्नुहुन्छ, उहाँको उच्च मनोबल छ भनेर भन्ने गरिन्छ। उहाँलाई म त हिमालको पानी खाएको मान्छे, म त नेपाली यस्तो यस्तो खाएको मान्छे, त्यही भएर मसँग आत्मबल छ भन्ने कुरा, उहाँलाई चाहिँ नि त्यो आत्मबल बढाउने कुरामा नेपालीहरू चाहिँ नि हाम्रो धेरै कुराले सहयोग गरेको छ भन्ने त्यो व्यक्तिगत हिसाबले, त्यो अहिलेको सन्दर्भको बुझाइ मात्रै होइन, व्यक्तिका हिसाबले प्रधानमन्त्रीलाई हेर्ने हो भने त्यो उहाँको लामो समयदेखिको कुरा हो। तर प्रधानमन्त्रीले चाहिँ नि एकदम निरपेक्ष हिसाबले औषधि भनेको हामी नेपालीहरूको खानपान नै हो भन्ने हिसाबले भन्नुभएको छ भन्ने मलाई लाग्दैन। यो प्रधानमन्त्री देशको अभिभावकका हिसाबले सम्पूर्ण नेपालीहरूको मनोबल बढाउनका लागि, प्रधानमन्त्रीले त कोरोना लाग्छ, मरिन्छ, बर्बाद हुने भयो, यहाँ हुने भयो, अब चाहिँ हाम्रो केही छैन, हाम्रो एकदम आत्मबल पनि कमजोर छ भनेर भन्ने कुरा त होइन। प्रधानमन्त्रीले आफ्नो शैली अनुसार, उहाँको आफ्नो शैली अनुसार चाहिँ नि हामीले नेपालीहरूले आत्मबल बलियो राख्नुपर्छ, हाम्रो खानपान यस्तो छ, अहिलेसम्म यसको औषधि पत्ता लागेको छैन, यही जडीबुटी नै यसका औषधि रहेछन् भन्ने सन्दर्भमा भन्नुभएको हो भन्ने कुरालाई बुझ्नुपर्छ भन्ने लाग्छ। र यसलाई धेरै अतिरञ्जना पनि नगरौँ भन्ने म ठान्छु। यो मात्रै गरेर बसेर अरू केही पनि नगरेको भए म तपाईँहरूसँग सहमत, अरू केही पनि नगर, ल यही बेसार खानु, यही खानु, यसैले ठिक हुन्छ भनेर बसेको भएदेखि म तपाईँहरूसँग सहमत हुन्थेँ। तर यसलाई त्यो हिसाबले भन्नुपर्छ भनेर मैले चाहिँ नि त्यो कुरा चाहिँ गर्न चाहन्छु। र अर्को कुरो भनेको, जसरी युवाहरू अहिले चाहिँ नि यो सडकमा आउनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ भनेर यहाँले प्रश्न राख्नु भएको छ। युवाहरूको सडकमा, युवाहरू भन्ने बित्तिकै एउटा चाहिँ नि जबरजस्त आवाज हो। यो अहिलेको सन्दर्भ मात्रै होइन, जुनसुकै आजसम्मको इतिहासमा हामीले हेऱ्यौँ भने जुनसुकै परिवर्तनहरूमा, राजनीतिक परिवर्तन होस्, सामाजिक परिवर्तन होस्, जुनसुकै परिवर्तनहरूको अग्रपङ्क्तिमा युवाहरू नै हुन्थ्यो, युवाहरूले नै गर्थ्यो। बरु अहिलेको सन्दर्भ मैले थोरै समस्या मैले के देखेँ भने हामीसँग राजनीतिक पार्टीहरूसँग नजिक भएका वैचारिक सामिप्यता राख्ने अरू विद्यार्थी युवा सङ्गठनहरू पनि थिए। विगत र अहिलेमा थोरै फरक के देखियो भने विगतमा म अनेरासोहीमा जति बेला काम गर्थेँ त्यति बेला हामी सरकारले गर्यो भन्ने बित्तिकै सबै कुरा आँखा चिम्लिएर सरकारको र सम्बन्धित सामुदायिक सङ्गठनमा काम गर्नेहरूको दृष्टिकोण एउटै हुनुपर्छ भन्ने मान्यता हामी राख्दैनथ्यौँ। हामीले जहिले पनि वाचडगको भूमिकामा हामीलाई स्थापित गरेका हुन्थ्यौँ। जस्तो मैले तपाईँहरूलाई सम्झाउँछु, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार थियो, नेकपा एमाले तत्कालीन समयमा संसदमा थियो र के प्रस्ताव आयो भन्दाखेरि सांसदहरूले आजीवन पेन्सन सुविधा लिने, पजेरो सुविधा लिने भन्ने कुरा संसदमा चाहिँ प्रस्तावको रूपमा आयो। त्यो विषयमा निर्णय गर्ने कि नगर्ने भन्ने भयो। हामीसँग वैचारिक सामिप्यता राख्ने राजनीतिक दलले त्यति बेला के गर्थ्यो मैले भन्न सक्दिनँ, तर हामीले तत्काल विषयलाई समाएर विद्यार्थी सङ्गठनहरूले खबरदार यो कुनै पनि हिसाबले गर्न पाइँदैन भनेर सडकमा हामीले आन्दोलन गर्थ्यौँ। जनजीविकाका इस्युमा पनि सरकार आफ्नो सरकार वैचारिक सामिप्यता भएको पार्टी सरकारमा छ भनेर चुप लागेर बस्दैनथ्यौँ। अनियमितता भयो भने हामी चाहिँ नि सडकमा आउँथ्यौँ। सडक सधैँ युवाहरूको हो, किनभने युवाहरूमा कुनै लोभ हुँदैन, लालच हुँदैन। हामी जतिसुकै गरे पनि हामी चाहिँ नि लोभ लालच बिना गरिरहेका हुन्थ्यौँ। त्यसैले राजनीतिक पार्टीहरूसँग वैचारिक सामिप्यता राख्ने विद्यार्थी सङ्गठनहरूको त्यो उपस्थितिको ग्यापलाई आज तिनै मलाई लाग्छ आज सडकमा निर्देश दिए जान हुन्थ्यो कि हुँदैन भन्ने कुरा कुनै ठुलो विषय होइन। जोसुकै जान सक्नुहुन्छ, जानु भएको छ, हामीले हेरेका छौँ। हामीले चाहिँ नि अरू विद्यार्थी सङ्गठनमा, युवा सङ्गठनमा, पार्टीमा काम गर्ने पनि धेरै साथीहरू चिन्छौँ, उहाँहरू सडकमा जानु भएको छ। त्यो जानु भएको छैन भनेर त्यसमा चाहिँ नि केही भन्नुपर्ने परिस्थिति पनि छैन। जान हुन्छ, तर हामीले चाहिँ नि त्यो भूमिकालाई आज कमजोर बन्दाखेरि त्यो विद्यार्थी सङ्गठनको, युवा सङ्गठनहरूको भूमिका पार्टीले जे भन्छ, सरकारले जे भन्छ फलोअर्स मात्रै हुनुपर्छ भनेर थोरै पनि क्रिटिकल बन्न नसक्दाखेरिको ग्यापलाई चाहिँ नि ठुलो युवाहरूको पङ्क्तिले फुलफिल गरेको छ भन्ने अर्थमा मैले लिन्छु। र यसलाई अघि यहाँले सुरुमै भन्नुभयो यो राम्रो होस् भनेर गर्नुभएको यहाँहरूले, यसले चाहिँ नि
यो कोरोना नियन्त्रणमा अझै धेरै सहयोग गरोस् भनेर गर्नुभएको हो। जनताहरूले दुःख नपाउन्, अनाहकमा मान्छे नमरुन्, थोरै उपचार नपाएर मर्ने स्थिति नहोस्, क्वारेन्टिनको अव्यवस्थापनले गर्दा मान्छे नमरोस्, यो रोग र भोग दुवैबाट मान्छे नमरोस् भनेर यहाँहरूले गर्नुभएको हो। र अघि निर्देशजीले पनि यो विषयमा भन्नुभएको छ, यो आन्दोलनलाई अलिकति नेपाल चाहिँ नि गलत ट्र्याकमा जाओस् भनेर चाहनेहरूले मिसयुज नगरोस् भन्ने कुराप्रति सचेत हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। जस्तो जुन दिन चाहिँ नि संविधान संशोधन हुँदै थियो त्यो दिन चाहिँ नि युवाहरूको प्रदर्शन थियो, मैले नजिकबाट हेरिरहेको थिएँ। त्यो दिन चाहिँ नि इन्डियन मिडियाहरू के भन्दै थियो, त्यो चाहिँ नि न यहाँहरूको दोष हो न त्यो नेपाल सरकारको दोष हो। के भन्छ, नेपालमा संविधान संशोधन हुन लागेकोमा हेर्नुहोस् कति जनता विरोधमा छन् भनेर उसले दिइरहेको थियो नि। त्यो चाहिँ नि त्यो तपाईँहरूको दोष मात्रै पनि हो, दोष होइन। तर यस्तो हिसाबले जसले नेपालको अहिलेको व्यवस्थामाथि, जसलाई यो व्यवस्था मन परेको छैन, व्यवस्थाको विरुद्धमा लाग्नुपर्छ भन्ने छ, जसलाई नेपालले अहिले गरिरहेको प्रगति भन्छु म त, हामीले जे प्रगति गरिरहेका छौँ त्यो कुरा मन परेको छैन, तिनले चाहिँ नि यस्तो आन्दोलनलाई गलत हिसाबले उपयोग गर्ने परिस्थिति नहोस् भन्ने कुरामा चाहिँ यो पङ्क्ति सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। थ्याङ्क यू रचना दिदी। म स्मृति थिन आउन चाहन्छु। अब चाहिँ स्मृतिले अब जसरी अहिले क्वारेन्टाइनहरू भिजिट गरेर महानगरमा ज्ञापन पत्रहरू पनि बुझाइसकेको छौँ होइन, त्योबाट चाहिँ कस्तो अहिलेको रेस्पोन्स कस्तो आएको छ, अनि त्यसपछि क्वारेन्टाइन भिजिट गर्दाखेरि चाहिँ सरकारले जुन गरे छैन भन्ने कुराहरू, जुन अथवा गरेछ कति गरेछ भन्ने कुराहरू चाहिँ आफ्नो एक्सपिरियन्स गर्दाखेरि अहिले कस्तो भयो, अनि त्यसपछि यो महानगरमा बुझाएको जो ज्ञापन पत्रहरूको चाहिँ रेस्पोन्स अथवा त्यो चाहिँ के भइरहेको छ? ओके, थ्याङ्क यू सामना। सो हामी चाहिँ एक दिन चाहिँ ठ्याक्क प्रोटेस्टको चाहिँ एक दिन ग्याप राखेर अनि क्वारेन्टाइन भिजिटको लागि गएको थियौँ। अनि सुरुमा चाहिँ अनुमति लिनुपर्ने हुँदो रहेछ होइन। त्यस पछाडि पहिला हामी अनुमति लिनको लागि गयौँ। अनुमति लिने बेलामा अलिकति अप्ठ्यारो चाहिँ भएको थियो, किनभने स्वतन्त्र युवा भनेर जाँदाखेरि चाहिँ तपाईँहरू कुन संस्थाबाट आउनुभएको के हो भन्ने कुरा चाहिँ अलिकति क्लेरिफाई गर्नुपर्ने भएको थियो। अनि होइन हामी यसरी हो भनेर पछि अलि राम्रोसँग सम्झाए पछाडि चाहिँ अनि अनुमति दिनुभयो। अनि वहाँ गएर अब क्वारेन्टाइनमा बस्नु भएको व्यक्तिहरूलाई भेट्न चाहिँ तपाईँहरूले पाउनु हुँदैन, किनभने अब हामीले पनि ज्यानको रिस्क हुन्छ होइन। तर अब त्यहाँ कस्तो भइरहेको छ भनेर नजिकबाट मिलाउन सक्नुहुन्छ भन्ने कुरा भन्दाखेरि हामी त्यस्तै 5-6 जना भएर चाहिँ अनि जस पोखरामा 8वटा स्थलहरू रहेछ होइन, 8वटा स्थलमा चाहिँ पालो पालो गरेर गयौँ। सो कुनै कुनै ठाउँमा चाहिँ हामीले क्वारेन्टाइनमा बसेको व्यक्तिलाई पनि भेट्न पायौँ होइन। अनि त्यस पछाडि नत्र भने अब स्वास्थ्य कर्मी र सुरक्षाकर्मीहरूसँग नै हामीले आफ्नो अन्तर्वार्ता पनि लिएको थियौँ। त्यति बेला चाहिँ एउटा पर्सनली भन्नुपर्दा चाहिँ एउटा सेल्फ सेटिस्फ्याक्सन चाहिँ आएको थियो है, म एउटा रेस्पोन्सिबल युथ भएछु भन्ने चाहिँ मलाई एकदमै फिल भएको थियो कि। सो यो कुरा चाहिँ म सबैजनालाई यो पोखरा बोल्सको एउटा प्लेटफर्मबाट चाहिँ भन्न चाहन्छु युवाहरूलाई, यो चाहिँ हामी सबै ठाउँबाट गरौँ के है, ठाउँ ठाउँमा गएर चाहिँ हामी भिजिट गर्ने गरौँ कि एकदमै रेस्पोन्सिबल फिल हुने रहेछ। आफ्नै आँखाले देखे पछाडि तपाईँको न्युजहरूको पछाडि नलागिकन, हल्लाको पछाडि नलागिकन होइन, आफै आफ्नो आफ्नो ठाउँबाट हामीले चाहिँ गएर भिजिट गऱ्यो भने चाहिँ हामीलाई पनि एउटा रेस्पोन्सिबल फिल चाहिँ हुने रहेछ। अनि समस्याहरू चाहिँ अब हामीले चाहिँ त्यो रिपोर्टमा पनि अलिकति कुराहरू राखेको छौँ होइन। पिसिआर टेस्टिङको रिजल्ट चाहिँ अलिकति ढिलो आएको र पोखराको केसमा चाहिँ म्याक्सिमम 1 विक ढिलो भएको थियो होइन। अनि त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको क्वारेन्टाइनमा बसेको व्यक्तिहरूको चाहिँ मनोबल एकदमै गिर्ने हुन्छ कि। सो हामी हत्या भनेको कोरोनाले डाइरेक्ट लागेर हत्यालाई त्यो हत्या मात्र नभनौँ कि, कोही व्यक्तिको मनोबल घटिरहेको छ भने त्यो पनि एउटा हत्या नै हो कि। सो त्यसको लागि चाहिँ पिसिआर टेस्टिङको रफ्तार चाहिँ अलिकति बढाउनु पर्ने देखिन्छ। अनि अर्को कुरा हाम्रो यो सुरक्षाकर्मीको कुरामा चाहिँ अब अलिकति अगाडि यो बलात्कारको एउटा केस पनि आएको थियो होइन। त्यसैले चाहिँ महिला सुरक्षाकर्मीलाई चाहिँ राखौँ भन्ने खालको चाहिँ सुझावहरू दिएको छौँ। अनि त्यो सुझावहरू चाहिँ राम्रैसँग लिदिनु भयो है, नगरपालिका पोखरा नगरपालिकाबाट चाहिँ राम्रोसँग लिदिनु भएको छ। अनि जुन कमजोरीहरू भएको छन् उहाँहरूले एक्सेप्ट गर्नु भएको थियो हामीले गर्ने बेलामा। अब त्यो गर्ने बेलामा कति धेरै कमजोरीहरू आउँछ, सकेको चाहिँ मिनिमाइज गरेको छौँ भन्ने खालको चाहिँ एउटा पोजिटिभ रेस्पोन्स आएको थियो। र अर्को कुरा के पनि भन्नुभएको छ भने तपाईँहरूले यसरी ठाउँ ठाउँबाट हामीलाई सहयोग गरिदिने हो भने अझै यो कोभिडको चाहिँ म्यानेजमेन्ट चाहिँ हामी सबै युवा र सरकार मिलेर चाहिँ होइन अझै राम्रोसँग चाहिँ यो म्यानेजमेन्ट गर्न सक्छौँ भन्ने खालको चाहिँ पोजिटिभ रेस्पोन्स चाहिँ आएको छ। त्यही नै हो।
ओके, थ्याङ्क यू स्मृति। म नग्माजी सँग नै जान चाहन्छु होइन। यो चाहिँ अहिले जुन पहिला सुरुमा जब यो प्रोटेस्ट स्टार्ट भएको थियो त्यति बेला चाहिँ मान्छेहरूको अझै बढी नै देखिएको थियो, त्यो तुलनामा चाहिँ अहिले हल्का घटेको जस्तो देखिरहेको हुन्छ होइन। अब उदाहरणको लागि लिने हो भने सुरक्षा पन्त, निशा अधिकारीहरू जस्ता केही सेलिब्रिटीहरूले पनि आफू त्यो प्रोटेस्टबाट अहिले बाहिरिएको छौँ भन्ने कुराहरू पनि सुनिराखेको थियो। अब यसमा चाहिँ सरकारलाई यत्रो प्रश्नहरू गरिरहेको बेलामा चाहिँ तपाईँहरू बिच एउटा एकता अथवा चाहिँ एउटा के गर्ने, कसरी एउटा म्यानेज तरिकाले लाने अथवा त्यो प्लानहरू अनुसार बढिरहनु भएको छ कि यतिकै नै गरिराख्नु भएको छ? यत्तिकै त केही नै गरे छैनौँ होइन। अभियसली वी हेभ टु बी रेस्पोन्सिबल। अब सुरुवात गऱ्यौँ हामी इन्डिपेन्डेन्टली गर्ने हो। देयर इज नो लिडर, पोलिटिकल ब्याकग्राउन्ड पनि कसैको छैन होइन। आई मिन पोलिटिकल एजेन्डा, नट ब्याकग्राउन्ड। पोलिटिकल एजेन्डा पनि कसैको छैन, पर्सनल एजेन्डा पनि कसैको छैन। सो एज युथ्स वी स्टार्टेड दिस प्रोटेस्ट। सो तपाईँले चाहिँ मान्छेहरूको पार्टिसिपेसनको कुरा गर्नुभयो होइन। सो फर्स्टमा चाहिँ सुरुमा जाँदाखेरि हामीले सोचेकै थिएन। फर्स्टमा हामीले 20जना 25जना भए पनि हामी चाहिँ गरौँ भनेर स्टार्ट गरेको। तर फर्चुनेटली फर्स्ट डेमै वी ह्याड अबाउट कति 250 कि 300जना चाहिँ आउनुभयो होइन फर्स्टमा। सो त्यसपछि चाहिँ आई थिङ्क घटेको चाहिँ छैन यो प्रोटेस्टर्सको, आई थिङ्क बढिरहेछ। बिकज फर्स्ट बालुवाटारमा गरे पश्चात it started spreading like a wildfire everywhere के काठमाडौँमा मात्र सीमित भएन, अब पोखरामा पनि भयो, लाइक स्मृति लेड इन पोखरा, चितवनमा भयो, धनगढीमा भयो, बनेपामा भयो, धरानमा भयो, त्यसै गरेर काठमाडौँ भ्यालीमा चाहिँ भक्तपुर, पाटन सबैमा भयो। एन्ड देयर आर मोर एक्चुअली, अझ छ लिस्ट होइन। सो it's not minimized, it's escalated, it's increased, I think होइन। त्यसमा चाहिँ corrections। आजको के अरे माइती घरमा पनि द क्राउड वाज ब्युटिफुल, एकदमै पिसफुल, एकदमै राम्रो भयो माइती घरमा। लास्टमा चाहिँ हामीले त्यो दिनमा चाहिँ के थियो भनेपछि के अरे नक्सा चाहिँ अफिसियली के गर्ने भनेर एउटा स्याटरडेको दिनमा चाहिँ पारेको थियो होइन गभर्मेन्टले। सो त्यसलाई पनि हामीले चाहिँ साथ दिएर वी एक्चुली sang अ नेसनल एन्थम, राष्ट्रगान गायौँ सबैजना। र हाम्रो प्रहरीहरू पनि सबैजना दे वर लाइक हुन्छ नि स्ट्यान्डिङ पुरा अटेन्टिभ, एन्ड इट वाज सच अ ब्युटिफुल मोमेन्ट। आज पनि हामीले हाम्रो यो प्रोटेस्ट सके पश्चात हामीले आज 1.5 घन्टा गरेको। प्रोटेस्ट सकिने बित्तिकै वी डिसाइडेड लेट्स सिङ अ नेसनल एन्थम, बिकज हामीलाई देशको अझ पनि माया छ नि त। वी आर फाइटिङ फर आवर कन्ट्री पिपल एन्ड आवर कन्ट्री। So lastमा we sang our national anthem. It was just so beautiful. अब अरू सेलिब्रिटिजहरूको चाहिँ आई क्यानट टक अन बिहाफ अफ देम होइन, उहाँहरूको आफ्नो आफ्नो चोइस हो। सो यसमा पनि हामीले कसैलाई फोर्स गरेका छैनौँ। तपाईँहरूलाई इफ यु थिङ्क इट्स नेसेसरी आउनुहोस् होइन। इफ यु थिङ्क यु क्यान नट कम आउट, आफ्नो केही घरमा कोही भल्नरेबल मान्छेहरू हुनुहुन्छ अथवा इट्स नट पोसिबल हो भने चाहिँ घरमै बसेर सोसियल मिडियाहरूको मिन्सबाट इन्फ्लुएन्स गर्न खोज्नुहोस्, एडुकेट गर्न खोज्नुहोस् र यसको बारेमा अवेरनेस जगाइराख्नुहोस् भनेर चाहिँ हामीले त्यो फेसबुक पेजमा पनि त्यसरी नै रिक्वेस्ट गरिरहेछौँ। सो फर नाउ चाहिँ आई थिङ्क आई क्यान जस्ट स्पिक फर माइसेल्फ, रेस्ट अफ द पिपल इट्स अप टु देम। ओके ओके, थ्याङ्क यू नग्माजी। अब म आउन चाहन्छु। यो जुन अहिलेको आक्रोश, जुन युवाहरूको आक्रोशहरू बढिरहेको छ त्यो चाहिँ स्थानीय सरकारलाई भन्दा पनि बढी केन्द्रीय सरकारलाई नै फोकस भइरहेको छ होइन। अहिले हामीले अहिलेको युवाहरूले आफ्नो स्थानीय तहमा पनि सरकारहरूलाई दबाब दिनुपर्ने थियो कि अब त्यसमा चाहिँ सिधै केन्द्रीय सरकारलाई नै बढी दबाब भइरहेको देखिन्छ। अब यसमा चाहिँ के केन्द्रीय सरकारले स्थानीय र प्रदेश सरकारसँग समन्वय गर्न नसकेर यो समस्या आएको हो त? यसमा यस्तो छ, अब क्वारेन्टिनहरू यो सबै स्थानीय सरकारले व्यवस्थापन गर्छ होइन। स्रोत जुटाउने, त्यस पछाडि माथिबाट पैसा पठाउने भन्ने कुरा सङ्घीय सरकारले गरिरहेकै छ। अब यसमा चाहिँ सङ्घीय सरकारको भूमिका, स्थानीय सरकारले जे गरेको छ, प्रदेश सरकारले जे गरेको छ,
त्यो सङ्घीय सरकारको सहयोग बिना गरेको छैन, सङ्घीय सरकारको निर्देशन बिना गरेको छैन। त्यसैले यसलाई चाहिँ अहिले यो नियन्त्रणको सन्दर्भमा काम बाँडेको हिसाबले बुझ्नुपर्छ भन्ने म ठान्छु। सङ्घीय सरकार चाहिँ कमजोर नगर्न खोजेर होइन, त्यो स्थानीय र प्रदेशकै कार्यक्षेत्र हुँदाखेरि सजिलो हुन्छ भनेर हाम्रो संवैधानिक हिसाबका संरचनाहरूले पनि त्यो सजिलो हुन्छ भनेर गरिएको हो भन्ने कुरा तपाईँहरूसँग म राख्न चाहन्छु। त्यस पछाडि अर्को विषय चाहिँ कस्तो छ भने, डिस्टर्ब आएको छ? आइरहेछ दिदी, साउन्ड आइरहेछ। ए अब अर्को विषय चाहिँ कस्तो छ भने, जस्तो हामीहरूको भूमिकालाई, युवाहरूको भूमिका सधैँभरि महत्त्वपूर्ण हुन्छ। जस्तो 2072 सालको भुइँचालो पछाडि सामान्यतया युवाहरूले के गर्लान् कसो गर्लान् भन्ने खालको थियो र यो खास गरी युवा बहे खास टिनेजदेखि 25 वर्षसम्मको युवाहरूको भूमिकाको कसैले अपेक्षा पनि गरेको थिएन। तर भुइँचालोले निर्माण गरेको सङ्कटलाई समाधान गर्नका लागि तत्कालीन समयमा गर्न सकिने काममा युवाहरूले उदाहरणीय भूमिका देखाए। 72 सालको भूकम्पमा त्यो कसरी देखाए भने, युवाहरू चाहिँ नि विरोध गरेर मात्रै सडकमा आएर बसेनन्। युवाहरू चाहिँ नि सम्बन्धित क्याम्पमा पुगे, सम्बन्धित ठाउँमा हेल्थको समस्या के छ, त्यहाँ महामारी फैलिन्छ कि काहीँ चाहिँ नि सार्वजनिक संरचनाहरूले खिच्छ कि काहीँ मान्छेहरू चाहिँ नि ओहोरदोहोर गर्नै नसक्ने स्थिति छ कि जे होस्, युवाहरूले जिम्मेवारपूर्वक 72 सालमा पनि सघाएको हुनाले 72 सालको भुइँचालोले सिर्जना गरेको अस्तव्यस्ततालाई पनि नेपालले सजिलै गरी पार लाउन सकेको त्यो परिस्थिति देखिन्छ। र अहिलेको सन्दर्भमा हामीले हेऱ्यौँ भने युवाहरूको भूमिका, अघि मैले स्मृतिजीले भनेको कुराले मलाई एकदम छोयो। युवाहरूले कुनै पनि उसमा क्वारेन्टिनमा गएर तपाईँहरूले यो के खालको क्वारेन्टिन बनाएको, यस्तो पनि क्वारेन्टिन हुन्छ भनेर त्यहाँको स्थानीय तहलाई भन्ने कुराको जति प्रभाव हुन्छ, आज पनि युवाहरू चाहिँ नि यो विषयमा प्रदर्शन गरे रे भन्ने कुराको भन्दा ठोस प्रभाव चाहिँ त्यो कुराको हुन्छ। यो खालको रचनात्मक खालको भूमिका चाहिँ युवाहरूको हुनुपर्छ। र सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो जिम्मेवारी अनुसारको कामहरू गरिरहेका छन् र स्थानीय तहलाई विषयगत ज्ञानको अभाव थियो। जति पनि हाम्रो जनप्रतिनिधिहरू जति पनि दौडिन सक्नुहुन्थ्यो, जति पनि खट्न सक्नुहुन्थ्यो, जति पनि रिस्क मोल्न सक्नुहुन्थ्यो, तर उहाँहरूसँग विषयगत ज्ञानको कमी थियो। त्यो विषयगत ज्ञानको कमीलाई समेत पूर्ति गर्नुपर्ने परिस्थिति थियो। यो काममा सङ्घीय सरकारले नै सहयोग गरेर यो सबैलाई एउटै सूत्रमा बाँधेर यसमा परिचालन गरेको हो। प्रदेशले प्रदेशको तहमा गर्ने काम पिसिआरको चाहिँ नि यो पिसिआर मेसिनहरू बढाउने सन्दर्भमा, त्यसपछि क्वारेन्टिनमा चाहिँ नि बजेट पुगेन भनेर स्थानीय तहले भन्यो भने बजेट पठाइदिने सन्दर्भमा, त्यस पछाडि विदेशबाट चाहिँ नि सीमाबाट ठुलो सङ्ख्यामा नेपालीहरू भित्रिरहनु भएको छ, अप्ठ्यारो बेला आफ्नै माटो सम्झेर आउने हो, अन्त जाने होइन। यहाँ परिस्थिति त कस्तो निर्माण भयो भने, सुरुमा विदेशबाट आउनेहरू अलिकति सचेत रहनुपर्छ, अलिकति आइसोलेसनमा रहनुपर्छ भनेर भन्दै विदेशबाट आउनेहरूलाई त यस्तो छिछिर दूर भयो कि गाउँमा जानै नसक्ने, बस्नै नसक्ने, गौडामा चाहिँ नि बार हालेर राख्ने खालको परिस्थिति निर्माण भयो र त्यो कन्ट्राडिक्सनसँग पनि स्थानीय तहले काम गर्नुपर्ने परिस्थिति भयो। त्यसैले त्यो धेरै ठुलो सङ्ख्या चाहिँ नि बाहिरबाट आउँदाखेरि व्यवस्थापन गर्नुपर्ने कुरामा प्रदेश सरकारले आफ्नो भूमिकालाई अझै प्रभावकारी बनाउन सक्नु पर्थ्यो भन्ने कुरा हामीलाई पनि लागिरहेको छ। र त्यो कुरा सोचेर प्रदेश सरकार अहिले पनि बाहिरबाट आउनेहरूलाई क्वारेन्टिनमा व्यवस्थित गरेर राख्ने र यो पिसिआर टेस्ट गर्ने, पिसिआरको टेस्टलाई छिटो चाहिँ नि बाहिर ल्याउने। अब अहिले हामी के देख्दैछौँ, अहिलेसम्म त हामी एकदम कम्युनिटी खालको ट्रान्सफर्मेसन त भइसकेको छैन, ट्रान्समिसन भइसकेको छैन। जब हामी चौथो स्टेजमा पुग्छौँ, चौथो स्टेजमा पुगिसके पछाडि त यो सङ्क्रमितहरू सबैजना चाहिँ हस्पिटल जान सक्ने स्थिति हुँदैन नि, सबैजना हस्पिटल जान सक्ने स्थिति हुँदैन। सामान्य सिन्ड्रोम देखिएकोहरूले घरमै बसेर आइसोलेसनमा बस्नुपर्ने परिस्थितिको निर्माण हुन्छ। यो सचेतनताको काम समेत गर्नुपर्ने जिम्मेवारी छ अहिले। त्यसैले प्रदेश सरकारले खास गरी बाहिरबाट आउनेहरूलाई क्वारेन्टिन गर्ने, पिसिआरको परीक्षणलाई चाँडो ल्याउने, स्थानीय तहमा स्रोत साधन पुगेन, स्थानीय तहका अप्ठ्याराहरू के हुन् त्यो बुझेर सङ्घीय सरकारसँग कोअर्डिनेसन गर्ने, यो खालको चेन अफ कमान्डमा र यो चाहिँ नि एउटा चक्रमा चाहिँ नि काम सुरुवात निकै समय अगाडिदेखि भएको थियो र अहिले त्यो झन् प्रभावकारी हिसाबले सङ्घीय सरकारले गर्न खोजिरहेको छ। कमी कमजोरी देखिए भनेदेखि हामीले सुझावहरू दिनुपर्छ, त्यसलाई चाहिँ नि त्यो हिसाबले अगाडि लैजानुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू रचना दिदी।
म निर्देशतालाई यस्तै कोही अर्को एउटा प्रश्न सोध्न चाहन्छु। अहिले अर्को एउटा जुन अर्को युथको जमातहरू छ, अहिले चाहिँ स्वतन्त्र रूपमा एमसिसी विरुद्ध पनि भनेर विभिन्न खालको आन्दोलनहरू सुरु गरिरहेको छन् होइन। आज मात्रै पनि काठमाडौँ, पोखरा अनि चितवनमा चाहिँ साइकल र्यालीहरू सम्पन्न भइसकेको छ। विवेकशीलले यो यी युवाहरूलाई चाहिँ यो युवाहरूको जुन आन्दोलनहरू छ यसमा चाहिँ समर्थन गर्छ कि नै? तपाईले सामनाजीले भन्न खोज्नु भएको एमसिसी विरुद्ध भएको आन्दोलनलाई विवेकशीलले सहयोग गर्छ गर्दैन भन्नुभयो? नै त्यस्तो भन्दा पनि अहिले जसरी तपाईहरूले चाहिँ यो सडकमा गएर यसरी यो प्रोटेस्ट, यो कोरोना विरुद्धको प्रोटेस्टमा चाहिँ स्वतन्त्र रूपमै भएर पनि सपोर्ट गरिराख्नु भएको छ, यस्तै यो अर्को युथहरूले पनि स्वतन्त्र रूपमा नै गरिरहेको छ नि त। त्यसमा चाहिँ हजुरहरूको सहभागिता अथवा चाहिँ समर्थन चाहिँ के भइरहेको छ अथवा गर्नुहुन्छ कि नै भन्ने कुरा जस्ट। धन्यवाद सामना। यसमा म एकदम स्पष्ट रूपमा के भन्न चाहन्छु भन्दाखेरि विवेकशील नेपालीको एउटा सौन्दर्य के हो भने हामीले पहिला तपाईहरू नेपालको नागरिक हो भन्ने कुरालाई नै एक्नोलेज गर्छौं। त्यो भन्न खोजेको उहाँहरूले चाहनुहुन्छ भने दलको लाइन एउटा होला, तर दलको लाइन भन्दा पनि बाहिर गएर पनि उहाँले एउटा स्वतन्त्र नागरिकको रूपमा कुनै पनि आन्दोलनमा, त्यो आन्दोलन चाहिँ के हुनु पर्यो भन्दा नेपालको लागि हित हुनु पर्यो, नेपाली नागरिकको लागि हुनु पर्यो। त्यो खालको छ भने कुनै पनि आन्दोलनमा निर्वाध रूपमा उहाँहरू सहभागी हुन सक्नुहुन्छ हैन। त्यसमा कसैलाई पनि रोकटोक या कुनै पनि बन्देजहरू अहिलेसम्म हामीले लगाएका छैनौं। विशेष गरी हामीले त तपाईको अझ भन्ने हो भने अन्य दलहरू भन्दा कसरी फरक छौं भन्दाखेरि हामीले सहभागितामूलक लोकतन्त्रलाई भन्ने मात्रै होइन, हामीले व्यवहारमा पनि त्यो कुरालाई अपनाउँछौं। र यो सहभागितामूलक लोकतन्त्र भनेको कस्तो हो भन्दाखेरि त्यो सदस्यहरूले चलाउने पार्टी हो के, अरूमा चाहिँ नेताले जे भने त्यो मान्ने खालको हुन्छ हैन। जस्तो अहिले तपाईको नागरिकताको ऐन सम्बन्धी छलफल हुँदा पनि टाउके नेताहरूले जे भने त्यो हुन्छ, अन्यमा चाहिँ हाम्रोमा चाहिँ सदस्यले जे भने त्यो हुन्छ के। त्यो भएको हुनाले सदस्यहरूले आफूलाई चाहेको कुरामा अथवा आफूलाई लागेको विचार निर्वाध रूपमा उहाँले राख्न पाउनुहुन्छ। त्यो दलभित्र पनि राख्न पाउनुहुन्छ, दल बाहिर पनि राख्न पाउनुहुन्छ। कुनै पनि आन्दोलन यदि त्यो आन्दोलन युवाको मुद्दाहरूसँग सम्बन्धित छ, देश र नागरिकको भलो हुने खालको छ भने त्यो आन्दोलनमा विवेकशील नेपालीको नैतिक रूपमा समर्थन त हुन्छ नै, तर सांगठनिक रूपमा चाहिँ स्वस्फूर्त रूपमा पनि त्यो आन्दोलनमा कोही पनि सदस्यहरू जान सक्छन्, वा तपाईको संस्थागत रूपमा पनि कुनै कुनै केसमा चाहिँ हामीले संस्थागत रूपमै निर्णय गरेर पनि आन्दोलनमा सहभागी भएका नजिरहरू छन्। थ्याङ्क यू निर्देश दाइ। म नगमाजी थिन आउन चाहन्छु। अब यो जुन अहिले इनफ इज इनफ प्रोटेस्ट चाहिँ भइरहेको छ होइन, यो चाहिँ अब कहाँ कुन ठाउँमा लगेर अब कसरी रोक्नुहुन्छ अथवा चाहिँ के भयो भने आन्दोलन सकिन्छ? सरकारले प्रतिबद्धता त जनाइरहेको छ होइन, अब गर्छौँ PCR टेस्टिङहरू पनि बढाइरहेछौँ भनेर चाहिँ भनिरहेको छ। यो अवस्थामा चाहिँ के भयो भने चाहिँ यो प्रोटेस्टलाई चाहिँ रोक्नुहुन्छ हजुरहरूले? Okay, just give me a second. I just want to be a bit specific, यसमा चाहिँ हामीले चाहिँ के खोजिरहेका छौं भनेर, and I also have to leave in a bit for another meeting, so म एकदम I'll be very short and quick. So हाम्रो यहाँ मागहरुमा चाहिँ just few things चाहिँ म highlight गर्न चाहन्छु. Just give me a second. Okay, I'll just say as I remember, right? So first of all, PCR testing चाहिँ increase गर्न पर्यो, and RDD को replacement मा चाहिँ PCR गरिदिनु पर्यो. I think त्यो चाहिँ सरकारले escalate गरेर अझ increase गर्न भयो भने चाहिँ that will be a very beautiful step. Another is quarantine facilities. Quarantine facilities अघि निर्देशीले भन्नुभएको जस्तो पनि it's like an incubation center for coronavirus. त्यस्तो ठाउँमा राख्यो भने चाहिँ झन् coronavirus को लागि चाहिँ it's like a heaven for them. So I think quarantine centers हरु पनि improve गर्न पर्यो. Quarantine centers मा caste based discrimination, gender based discrimination पनि धेरै भइरहेको छ. So I think त्यो कुरालाई पनि अलिकति reflect गरेर what needs to be done. Or quarantine, अहिले mass quarantine भनेर गरिरहेको छ. हामीले पनि आफ्नो press release मा पनि we requested the government 4-tier approach भनेर छ, जसमा चाहिँ जो आउनुहुन्छ like migrant workers or people coming from abroad, उहाँहरुको फर्स्टमै टेस्टिङ गर्ने PCR testing. After that चाहिँ self home quarantine चाहिँ सल्लाह दिँदा चाहिँ I think it's better to do rather than in a very bad quarantine के नेपालको जस्तो. किनभने in countries in like the US and all, त्यहाँ पनि they do home quarantines, mass quarantine भनेर हैन, home quarantines गर्छ के. So I think that approach will be really beautiful.
अर्को चाहिँ अब यो 1.3 बिलियनको कुरा पनि अलिकति ट्रान्सपरेन्सी गरिदिनु भएको भए होइन, सबैजनालाई चाहिँ युवाहरू लगतै सबै जनताहरूलाई चाहिँ केमा खर्च भइरहेछ, कसरी खर्च भइरहेछ भनेर यसको डिटेल्ड इन्फर्मेसन दिनुभयो भने पनि आई थिङ्क द्याट विल बी very, like a smart move from the government. So these are the few things that I can remember as of right now. That needs to be done. र यो सबै चाहिँ नभएसम्म चाहिँ I don't think so we will stop. This will continue as a peaceful protest, obviously, non-violent peaceful protest, and also maintaining social distance. So यही केही कुराहरूमा चाहिँ सरकारले अझ पनि सिरियसली लिएर अगाडि बढिदिनु भयो भने चाहिँ आई थिङ्क इट विल बी a step back for us as well. थ्याङ्क यू नगमाजी। अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेको छौँ। म स्मृतिलाई क्वेसन राख्न चाहन्छु होइन। अब सामाजिक अभियन्ताहरूले चाहिँ राजनीतिक दलका युवाहरूलाई उनीहरू पार्टीको मात्र कुरा सुन्ने भनेर राजनीतिमा लागेका युवाहरूले चाहिँ सामाजिक अभियन्तालाई अब महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन् भनेर नहेर्ने देखिन्छ। यसरी युवाहरू बीचमै एकता नभएपछि अब कसरी अगाडि बढ्न सकिएला? यो त अब अहिलेको मात्र प्रब्लम होइन, अहिले अगाडिबाट नै आएको। यो अब कोभिडमा मात्र फोकस नहौँ, किनभने हामी आफै नै 3 देखि 4 वर्ष अगाडिबाट नै समाजमा भएको डिफ्रेन्ट ट्याबुजहरूलाई चाहिँ विरोध गर्दै आइरहेको छौँ होइन। अभियानहरू आज मात्रै कोभिडको लागि मात्र अगाडि आएको होइन है, विगतको धेरै वर्ष अगाडिबाट नै समाजमा भएको कुरीतिहरूको विरुद्धमा चाहिँ हामी आवाज उठाइरहेका छौँ। तर एउटा ग्याप चाहिँ छ कि जुन पोलिटिकल्ली इन्भल्भ भइसक्नु भएको युथहरू र हामीमा चाहिँ अलिकति एउटा ग्याप चाहिँ छ। कस्तो भने हाम्रो इन्टेन्सन्स पनि राइट छ, सायद उहाँहरूको पनि इन्टेन्सन राइट नै होला होइन, तर चाहिँ अलिकति हेर्ने तरिका चाहिँ अलिकति फरक छ कि। अब यसमा त गर्न सक्ने भनेको माइन्डसेट नै चेन्ज ल्याउनु पर्छ जस्तो लाग्छ मलाई होइन। किनकि अब जे गरे पनि हुँदैन नि, उहाँले जबसम्म सोच परिवर्तन गर्नु हुँदैन नि। सामाजिक अभियन्ताहरू पनि हामी जस्तो युवा हुन्, तिनीहरूले पनि चाहेको चाहिँ देशलाई डेभलप हुनुपर्छ भन्ने चाहन्छन् भन्ने। जबसम्म उहाँहरूले त्यो सोच परिवर्तन गर्नुहुन्न तबसम्म केही पनि हुँदैन होइन। अब एनजिओ आइएनजिओको डलर खाएर बसेको अथवा इन्डियाको एजेन्ट अथवा यहाँको एजेन्ट त्यो खालको विरोधहरू त उहाँहरूले हामी युवा अभियन्ताहरूलाई नै गर्न थाल्नुभयो भने युनिटी कसरी हुन्छ त, नेपालको डेभलपमेन्ट कसरी हुन्छ त? सो यो टाइममा चाहिँ के गर्नुपर्छ भने सबैजनाले आफ्नो आफ्नो एउटा पर्सनल आइडियोलोजी हुन्छ, सबैको व्यक्तिगत धारणा हुन्छ, एउटा आइडियोलोजी फलोले गरिराख्नु भएको हुन्छ। सबलाई त्याग गरेर अहिले चाहिँ म एउटा आम नागरिक हुँ, म एउटा चाहिँ नेपाली युवा हो भनेर चाहिँ एउटा पनि नेपाली जनताको आँखामा चाहिँ आँसु झर्न हुँदैन है यो बेलामा चाहिँ भनेर। यो चाहिँ जीवन मरणको कुरा छ नि त, यो त डु अर डाईको सिचुएसन छ कि। सो यो बेलामा चाहिँ सबैजना चाहिँ युनिटीमा आउनुपर्छ। यसको लागि एउटा मात्र सल्युसन छ, द्याट इज माइन्डसेट चेन्ज गर्नु पर्यो, सोच परिवर्तन हुनु पर्यो। युवा अभियन्ताहरूलाई हेर्ने दृष्टिकोण चाहिँ सङ्गठनमा बसेर चाहिँ जुन रेस्पोन्सिबिलिटी पुरा गरिराख्नु भएको छ उहाँहरूले चाहिँ उनीहरूको पनि मोटिभ त्यही हो, उनीहरूको पनि लक्ष्य त्यही हो भनेर चाहिँ हामीलाई त्यो दृष्टिकोणले हेरिदिने र हामीले गरेका कुनै अब कमजोरीहरू हुन्छ नि त होइन। किनकि हामी त प्रोटेस्टिङको त हामीसँग त्यति धेरै एक्सपिरियन्स हुँदैन होइन। सो त्यसमा चाहिँ उहाँहरूसँग कुनै एक्सपिरियन्स छ भने यो गर्दाखेरि बेटर हुन्छ। आन्दोलन गर्ने बेलाको उहाँहरूसँग जुन त्यो पहिलेदेखिको एक्सपिरियन्स छ त्योमा चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ पोजिटिभ एउटा कन्स्ट्रक्टिभ क्रिटिसिजम तरिकाले चाहिँ उहाँहरूले चाहिँ दिनु पर्यो कि होइन। यो गर्दाखेरि बेटर हुन्छ है भनेर साथ दिनु पर्यो कि। ठिकै छ, डाइरेक्टली साथ दिन मिल्दैन होला उहाँहरूको आइडियोलोजीले गर्दा, तर इन्डिरेक्टली पनि त साथ दिन सक्नुहुन्छ नि त होइन। सो यसलाई चाहिँ कसरी प्रभावकारी बनाउने त नि भनेर चाहिँ साथ दिनु पर्यो र सोच चाहिँ अलिकति परिवर्तन गरिदिनु पर्यो। ओके, थ्याङ्क यू स्मृति। म यही कुरासँग जोड्दै म निर्देश दाइलाई पनि यस्तै क्वेसन सोध्न चाहन्छु होइन। अब यस्तै अब यो आम मानिसको इस्युहरूलाई चाहिँ एक भएर उठाउने माहौल चाहिँ कसरी बनाउन सकिएला? तपाईँहरू युवा अभियन्ता साथै राजनीतिमा सक्रिय हुनुभएकोले कसरी अगाडि बढ्न सकिएला जस्तो लाग्छ? पहिलो कुरो सबैभन्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी सबै नेपाली नागरिक हो अथवा नेपाली नै हो होइन। नेपाली भइसकेपछि नेपालको समस्या अथवा नेपालीहरूको समस्यालाई समाधान गर्नको लागि हामी एक ठाउँमा आउनको लागि दल चाहिँ बेरियर हुनु हुँदैन क्या होइन। हामी दलभन्दा माथि पनि उठ्न सक्नुपर्छ अथवा हामी संलग्न भएको सङ्घ संस्थाहरूभन्दा माथि उठ्न सक्नुपर्छ भन्ने कुरा एउटा यो। किनभने मैले अहिले त के पनि देखेँ भन्दाखेरि विशेष गरी युवाहरूमै कुनै दलसँग
सदस्यता भएको आधारमै उहाँहरूले चाहिँ तपाईँको त्यो राम्रोलाई नराम्रो देख्ने, नराम्रोलाई राम्रो देख्ने पनि गर्नुभयो क्या। त्यसो चाहिँ गर्नुहुन्न। युवा भनेको एकदम सृजनशील हुनुपर्छ, सहीलाई सही गलतलाई गलत भन्न सक्ने खालको हुनुपर्छ। पहिलो कुरो यो हुनु पर्यो, हाम्रो स्वविवेकी हुनु पर्यो क्या होइन। त्यो विवेक पुऱ्याएर हामीले सोच्यौँ अथवा हामीले व्यवहार गऱ्यौँ भने समस्याको समाधान हुन्छ जस्तो लाग्छ। एउटा कुरा यो। अर्को कुरा चाहिँ यो गैर राजनीतिक आफूलाई गैर राजनीतिक भन्ने साथीहरूमा पनि एउटा के देखिन्छ भन्दाखेरि ओहो यो त दलको सदस्य हो, दलको सदस्य भन्ने बित्तिकै यो चाहिँ हनुमान हो, यो चाहिँ एकदम पपेट हो, कसैको नेताले जे भने त्यो मान्छ भन्ने खालको त्यो जुन एउटा मानसिकता छ, त्यो दलको सदस्य हुनु भनेको नराम्रो होइन क्या। म एउटा तपाईँहरूको यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भन्दाखेरि जनता हुनुभन्दा नागरिक हुनु अलिक ठुलो कुरा हो, अलि व्यवस्थित कुरा हो, महत्त्वपूर्ण कुरा हो। किनभने हामी सबै जन्मेदेखिको नमरिन्जेलसम्म हामी जनता हुन्छौँ होइन, नेपाली जो आमा बुवाबाट जन्मिएको छ। तर नागरिक हुनु भनेको तपाईँको 16 वर्ष पुगिसकेपछि, नेपालको नागरिकता लिइसकेपछि र नागरिक अधिकारहरू पाइसकेपछि त्यो नागरिक हुनु भनेको अलिक ठुलो कुरा भयो। भनेपछि तपाईँको दलको सदस्य हुनु भनेको अझ बढी राजनीतिक चेत भएर एउटा सङ्गठनमा आबद्ध भएर एउटा स्पष्ट विचारसहित म यो समाज र यो देशको लागि केही परिवर्तन गर्न चाहन्छु भनेर लाग्नु भनेको कुनै पनि दलको सदस्य या कार्यकर्ता हुनु भनेको झन् ठुलो कुरा हो। त्यो उच्चतम चेतनाको कुरा हो क्या। त्यही भएर हामी त झन् त्यसलाई के भनिदिन्छौँ भन्दा एकदम नेगेटिभली हेर्छौँ। त्यो कुरा पनि होइन। हुन त यो कुरामा हाम्रै समाज अथवा हामी आफै व्यक्तिहरू पनि दोषी छौँ होइन। दलको सदस्य भयो भन्दामा राम्रोलाई नराम्रो, नराम्रो राम्रो पनि भनिरह हुन्छौँ। त्यो पनि सुधार गर्नुपर्छ र त्यो प्रति हेर्ने दृष्टिकोण पनि हामीले सुधार गरेर विशेष गरी म त अझ के भन्न चाहन्छु भन्दाखेरि जुन नागरिकहरूको, देशहरूको, सरकारको विषयहरू हुन्छ अथवा विशेष गरी युवाहरूको सरकारको विषयमा हामी सबै आफू आबद्ध सङ्गठनभन्दा माथि उठेर एक ठाउँमा आएर समाधान गर्न प्रयास गऱ्यौँ भने हामीले निश्चय पनि सक्छौँ भन्ने लाग्छ। थ्याङ्क यू निदेशलाई। पक्कै नै सबैजना मिलेर अनि आफू नेपाली भनेर चाहिँ अगाडि बढ्यौँ भने यो हामीले चाहेको कुराहरू पक्कै नै पुरा हुनेछ। त्यस्तै हाम्रो फेसबुक लाइभबाट कमेन्टहरू पनि, क्वेसनहरू पनि धेरै नै आइरहेको छन्। यो चाहिँ हामीले लगभग हाम्रो यो डिस्कसनमा चाहिँ सबै क्वेसनहरू चाहिँ लिइ नै सकेको, रिपिटेड क्वेसनहरू नै भएको भएर यतातिर नजाउँ। म रचना दिदीलाई एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। तपाईँ पनि आफ्नो राजनीतिक करियर चाहिँ युवा विद्यार्थी सङ्गठनबाट सुरु गर्नुभएको थियो होइन। अब त्यो बेला हुने मुभमेन्ट र अहिले यो जुन स्वतस्फूर्त रूपमा भएको मुभमेन्टमा चाहिँ के फरक पाउनु भएको छ? अब यो त अघि साथीहरूले, सहभागी साथीहरूले पनि भन्नुभयो। अब यो हामी सहभागी हुँदाखेरिको र अहिलेको मुभमेन्टको कुरा गर्ने हो भने खास गरी विषयवस्तुहरूप्रतिको एउटा आक्रोश हुन्छ नि, त्यस पछाडि राम्रो भइदियो हुन्थ्यो, राम्रो गर्नका लागि भन्ने खालको त्यो भावना चाहिँ मैले सेम नै बुझ्छु होइन। अब जति बेला चाहिँ नि विगतका आन्दोलनहरू हुन्थे, त्यो आन्दोलनहरू र यो आन्दोलनको तुलना गर्ने हो भने स्वरूपको विषयमा हामी चाहिँ नि यस्तो उस्तो भनेर भन्न सकौँला। तर अलिकति रिस्क खालका विगतका पनि विभिन्न आन्दोलनहरू हुन्थे। कुनै एकदम धेरै रिस्क खालको आन्दोलन हुन्थ्यो, व्यवस्थाको विरुद्धमै सडकमा निस्किने बित्तिकै कयौँ वर्ष जेल पर्नुपर्ने हो कि कयौँ यातनाहरू भेट्नुपर्ने हो कि भन्ने खालको पनि हुन्थ्यो। अब कतिपय आन्दोलनहरू जनजीविकासँग जोडिएकाहरू अलिक सजिला पनि हुन्थे। अब अहिलेको आन्दोलनलाई मैले हेर्दाखेरि चाहिँ कस्तो देख्छु भने सामान्यतया अघि स्मृतिजीले पनि महत्त्वपूर्ण कुरा उठाउनु भयो, जस्तो हामीहरू जस्तो युवाहरूको आन्दोलनलाई पनि पोजिटिभ हिसाबले हेरिदिनुपर्छ, नराम्रो हिसाबले गर्न खोजेको होइन भन्ने हिसाबले हेर्नुभयो। हामी अलिकति के गर्छौँ भने स्वतन्त्र युवाहरू भन्ने बित्तिकै हामी चाहिँ यो विषयहरू जुन एजेन्डाहरू छन्, देशका एजेन्डाहरू छन्, त्यो एजेन्डाहरू चाहिँ राजनीतिक पार्टीका एजेन्डा हुन् भनेर तिनको पोल्टामा छोडिदिन्छौँ र स्वतन्त्र विषय खोज्दै हिँड्छौँ के। कुनै पनि विषय स्वतन्त्र विषय त हुँदैन नि। जस्तो आजको युवाहरूको आन्दोलनले पश्चिम रुकुममा मारिएका नवराज विकहरूको विषय प्रमुख किन बन्न सकेन? त्यो चाहिँ राजनीतिक पार्टीहरूको मात्रै विषय हो र? त्यो त अझ बढी युवाहरूको विषय हो। त्यहाँ त हाम्रो तपाईँहरूको प्रदर्शन गर्ने उमेरका मान्छेहरू लखेटी मारिएका छन्, क्वारेन्टिनमा महिला बलात्कृत भएको छन्। त्यो मात्रै होइन, कयौँ लामो समयदेखि चाहिँ नि समाजमा देखिएका लैङ्गिक खालका, जातीय खालका, अनेक खालका विभेदहरू, हिंसाहरू, अत्याचारहरूका विषय पनि युवाहरूको विषय बन्नु सक्नुपर्छ। सरकार मात्रै इनफ इज इनफ, सरकार मात्रै इनफ इज इनफ होइन नि। रुकुमको घटना इनफ इज इनफ हो कि होइन? कैलालीको त्यो क्वारेन्टिनको बलात्कार इनफ इज इनफ हो कि होइन? होइन, यस्तो चाहिँ खाना नपाएर मर्ने सुरेबार
तामाङहरू इनफ हो कि होइन त्यो घटनाहरू। त्यसैले यो यस्तो अभियानहरूले त्यो विषय नछुटाओस् भन्ने म चाहिँ नि युवाहरूको भावनालाई, युवाहरूको स्पिरिटलाई मन पराउने र त्यसले देशलाई सकारात्मक हिसाबले अगाडि लैजानलाई सहयोग गर्छ भन्ने भएको भएर त्यो ठान्छु। जस्तो एमसिसीको विषयमा युवाहरूको केही धारणा हुँदैन त? आज यत्रो ठुलो छलफल भइरहेको छ, एमसिसी पास गर्ने कि नगर्ने, कुनै राजनीतिक पार्टीले मात्रै निर्णय गरेर पनि नहुने विषय रहेछ, सरकारले मात्रै निर्णय गरेर पनि नहुने विषय रहेछ। कस्तो विषय? संसदमा आएर 275 जनादेखि राष्ट्रिय सभाको 59 यत्रोले पारित गरेर जानुपर्ने विषयमा हामी युवाहरूको धारणा केही हुँदै कि नहुने छ कि छैन, कि यो राजनीतिक दलको विषय हो? त्यसैले मेरो आग्रह के छ भने आजसम्म बिग्रिएको कुरा के हो भने हामीले सामान्यतया देशले दीर्घकालीन हिसाबले अर्थ राख्ने निर्णय गर्नुपर्ने कुरालाई पार्टीको एजेन्डा बनाइदिन्छौँ र हामी स्वतन्त्र हुन खोज्छौँ। त्यसबाट एजेन्डाबाट स्वतन्त्र नहौँ। दलमा सहभागी हुने नहुने अलग कुरा हो। हिजो हामी आन्दोलनमा लाग्दाखेरि पनि हामी चुकेका छैनौँ। जस्तो आफ्नै पार्टी सरकारमा हुँदा पनि गरेका अनियमितताका विषयमा त बोलेकै हो, लागेकै हो नि, हिँडेकै हो नि। अहिले त्यो कमजोरी हुँदाखेरि कमजोरी भयो, अब किन यो सङ्गठनहरू चाहिँ नि यो हिसाबले चुप लागेर बसे भन्ने हामीलाई लागिरहेको छ नि। त्यसैले मेरो अनुरोध के छ भने भावनाका हिसाबले केही गरौँ भन्ने हिसाबले र सकारात्मक हिसाबले देश जाओस् भन्ने हिसाबले एकदम यो आन्दोलनप्रति सम्मान पनि रेस्पेक्ट पनि गर्छु। र जिम्मेवार साथीहरू हुनुहुन्छ, जिम्मेवार भएको हिसाबले यो खालको भिडभाडले कोभिड नियन्त्रणमा सहयोग त गर्दैन। हामीले उठाएका विषयवस्तुहरूले सरकारले सचेत हुने, सरकारले विषयवस्तुहरूलाई चाहिँ नि गम्भीरताका साथ बुझेर तयारी गर्ने, सबै कुरो गर्नेलाई यसले सहयोग गर्नुपर्छ, सहयोग गर्छ। यहाँहरूले बोलेर मात्रै फेसबुकको भित्तामा लेख्ने सहयोग गर्नुपर्छ, हामी पनि उठाउँछौँ त्यस्तो विषय। तर जतिसुकै मास्क लाउनुहोस्, जतिसुकै सेनिटाइजर लाउनुहोस्, जतिसुकै जे गर्नुहोस्, त्यो मुभमेन्ट हो नि, त्यो खालको मुभमेन्टले हामीलाई अझै धेरै अप्ठ्यारोतिर धकेल्छ। यसमा युवा साथीहरूले विवेक प्रयोग गर्नुहोस् भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। र फेरि पनि मेरो एकदम मसिनो गरी अनुरोध के हो भने जहिलेसम्म सामाजिक न्यायका विषयहरू, युवाहरूका विषयहरू बन्दैनन्, जहिलेसम्म देशभित्रका चौतर्फी विभेदहरू, यो त इन्टरसेक्सनल खालको विभेद छ नि हाम्रो त, तपाईँले एउटा कुराको मात्रै विरोध गरेर हुने छैन नि। त्यसैले जो यस्ता खालका समाजलाई असमान बनाउने र यही कोभिडमा पनि धनीहरू कम प्रभावित हुने, गरिबहरू बढी प्रभावित हुने होइन। युरोपमा हुनेहरूले सबै कुरो गुमाउनु नपर्ने, अरबमा हुनेहरूले धेरै कुरो गुमाउनु पर्ने, युरोपमा हुने अमेरिकामा हुनेहरूलाई फरक खालको सम्मान हुने, अरबमा हुने इन्डियाबाट आउनेहरूलाई समाजले पनि फरक खालको सम्मान गर्ने, यो त यही व्यवस्थाको, सामाजिक व्यवस्थाको उपज हो नि। त्यसैले यो सामाजिक व्यवस्थामा भएका विभेदहरूको विरुद्ध पनि युवा साथीहरू बोल्नुपर्छ। उहाँहरूले नबोलिकन हुँदैन र यो राजनीतिक दलहरूको मात्रै पोल्टामा नफाल्नुहोस् भन्ने कुरा म चाहिँ अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू रचना दिदी। अब हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ निर्देश चाहिँ यो विषयमा? भर्खर रचनाजीले भन्नुभएको धेरै कुराहरूमा म एकदमै सहमति जनाउँछु उहाँसँग। युवाहरूको मुद्दा चाहिँ एउटा सानो अथवा एउटा एजेन्डा वाइज मात्रै नभएर हामीहरूले बृहत मुद्दाहरू पनि उठाउन सक्छौँ भन्ने कुरा एकदमै साँचो हो। विशेष गरी अहिले नेपालमा जुन सामाजिक न्यायका कुराहरू जुन तवरले उठ्नुपर्ने हो त्यो नउठेको जस्तो मलाई पनि लाग्छ। अर्को कुरा चाहिँ अब यो आन्दोलनले मात्रै यो कोभिड बढाएको भन्नुभन्दा पनि आन्दोलन त एकदम रेस्पोन्सिबल नै देख्छु म चाहिँ अहिलेको केसमा। बरु यो आन्दोलनले सरकारलाई थप जिम्मेवारी अथवा थप जवाफदेही बनाएको हुनाले यो कोभिड नियन्त्रणको लागि अझ सहज भएको जस्तो लाग्छ। नत्र सरकार चाहिँ अलिकति तपाईँको जोखहरू भनेर बस्ने अथवा आफूले गर्नुपर्ने कामहरू नगरिकन बसेको चाहिँ यथार्थ हो। अहिलेसम्म 3-4 महिना तपाईँको हाम्रो यत्रो यो प्रिपरेसन टाइमहरू खेर गयो होइन। सरकारले गर्ने यति मात्रै काममा सरकार अल्झिन हुन्थेन कि। म त तपाईँहरूलाई अझै इक्जाम्पल दिन चाहन्छु। सरकारले चालेका सम्पूर्ण राष्ट्रवादी कदमहरूमा अथवा यो ऐनहरूलाई जसरी सुधार गर्न खोजिरहेको छ, यो नागरिकता सम्बन्धी ऐनहरूलाई यो संसदको कुरामा जसरी छलफल चलाइरहेको छ, यसमा म सरकारको अथवा सरकारमा रहेको दलको कदमको म स्वागत गर्न चाहन्छु, उहाँहरूलाई सम्मान गर्न चाहन्छु। तर म के कुरामा चाहिँ म उहाँहरूसँग सहमत हुन सक्दिनँ भन्दाखेरि यो कोरोना अथवा नेपालको चाहिँ स्वास्थ्य नीति कस्तो हुनुपर्छ भन्ने बेलामा नीति तथा कार्यक्रममा नक्सा छ नि त, हेर नि त भन्ने। त्यसपछि तपाईँको बजेटमा के आउँछ, राहत आउँछ कि आउँदैन होइन, युवाहरूलाई तपाईँको रोजगारीको अवस्था आउँछ कि आउँदैन भन्दाखेरि हामीले बजेटमा नक्साको कुरा गरेका छौँ हेर न भनेर भन्ने। अनि भोलिपल्ट फेरि तपाईँको मन्त्री परिषदको बैठक बस्ने, त्यही नक्सा पारित गर्ने, पर्सिपल्ट मन्त्री पद्मा अर्यालले फेरि त्यो पत्रकार सम्मेलन गर्ने, अनि निको पर्सिदेखि घर दैलो गर्न थाल्ने त्यही नक्सा लिएर होइन, नेताहरूको शीर्ष नेताहरूको घरमा गएर। अनि फेरि तपाईँको एउटा दिन आउँछ तल्लो सदनमा त्यही नक्साको कुरा संविधान संशोधनको नाउँमा फेरि छिर्न खोज्छ, त्यहाँपट्टि पनि हामीले देशको सबै समस्याहरू समाधान गर्यौँ भन्ने।
समस्याहरू समाधान गर्नुको साथै त्यही नक्सा लिएर फेरि के गर्ने त तपाईँको तल्लो सदनमा लाने, त्यही फेरि माथिल्लो सदनमा लाने, अनि फेरि त्यो राष्ट्रपतिका प्रमाणीकरणको लागि लिएर जाने, अनि फेरि तपाईँको हरेक दिन जस्तो चाहिँ दीप प्रज्वलन गर्न लाने। यावत समस्याहरूलाई थाती राखेर राष्ट्रवादी कदम चालेको कुरामा एकदमै समर्थन, त्यसमा हामी पनि एकदम तपाईँहरूलाई दिल खोलेर प्रशंसा गर्न तयार छौँ र तपाईँहरूको साथमा साथ, हातमा हात मिलाएर हामी अघि बढ्न तयार छौँ। तर तपाईँको अन्य समस्याहरू समाधान गर्नको लागि सरकार थप जिम्मेवार हुनु पर्यो। प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले सदन जस्तो सम्मानित ठाउँमा बसेर त्यो मजाक गरेको चाहिँ अलिकति सुहाएको छैन र त्यही माथि रचनाजीले चाहिँ त्यो गर्नुभएको छैन। अन्य तपाईँको सांसदहरू त्यसमै चाहिँ टेबल ठटाएर यो चाहिँ हामीले नेपालीहरूले तिरेको करको अपमान भइरहेको छ जस्तो लाग्छ र नेपालीहरूले केही पनि अहिले तपाईँको युवाहरूले पनि केही पनि कुराहरू अपेक्षा गरेका होइनन्। बस हाम्रो सरकार अलि बढी जवाफदेही भइदियोस् होइन, सीमित स्रोत साधनका बावजुद पनि सरकारले अलि बढी आफ्नो जिम्मेवारीहरू पूर्ति गरिदियोस् र पारदर्शी भइदियोस्। पारदर्शी चाहिँ हुनु पर्यो है। त्यो 10 अरबको हिसाब खोइ भन्दाखेरि त्यो यो अहिले जुन हिसाब देखाइरहेको छ नि, यो हिसाबबाट हामी सहमत हुन सक्दैनौँ है। यसले त तपाईँको यो के देखाएको, यो तपाईँको पिकनिक जाने बेलाको खर्च देखाएको जस्तो छ क्या विद्यार्थीहरूको। त्यो तरिकाको हिसाब देखाएर चाहिँ हुँदैन। त्यसमा चाहिँ सरकार थप जिम्मेवार हुनुपर्छ र थप जिम्मेवार भएन भने सामाजिक रोगको उपचार गर्नको लागि युवाले या सचेत नागरिकले र दलहरूले पनि आवश्यक परेको खण्डमा आन्दोलन शान्तिपूर्ण ढङ्गले गर्नको लागि तयार हुनुपर्छ। तर त्यसमा स्वास्थ्यको जुन प्रोटोकलहरू छ त्यो कुराहरूलाई राम्रोसँग अपनाउनुपर्छ भन्न चाहन्छु। थ्याङ्क यू निर्देश है। हामी हाम्रो समयले पनि नेटो काटिसकेको छ। आज साँच्चै नै हामीले यो जुन समय सान्दर्भिकदेखि लिएर अहिले भइरहेको कुराहरू यसमा चाहिँ छलफल गऱ्यौँ। आशा छ सबै कुराहरू यो हाम्रो फेसबुक लाइभमा आएको कमेन्टहरू पनि हामीले सबै लिइसकेको नै छौँ। त्यही भएर हामीलाई यो फेसबुक लाइभबाट हेरेर बस्नुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हाम्रो आजको वक्ताहरू स्मृति, रचना दिदी, निर्देश दाई अनि त्यस्तै नग्मा श्रेष्ठजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो थोरै टेक्निकल प्रब्लम भएर स्टार्टिङमा चाहिँ थोरै ढिला भयो, त्यसको लागि पनि क्षमा प्रार्थी छौँ। आजको यो कार्यक्रम चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।